camp को लागि चाहिँ यसपालि this year we had started हाम्रो tech club, and we had wonderful members joining us from different colleges, from different level of education. There were people who were working professionals or graduate भइसक्नु भएको, and there were also people who भर्खर first year मा 12th pass गरेर आउनु भएको हुनुहुन्थ्यो. So हामीले सबैले मिलेर चाहिँ we have done this event हैन. सबैजना हामी most of all the students करियरको हामीलाई कति टेन्सन भइरहेको हुन्छ है. त्यही भएर my first question will be also related to career. How can we start cyber security career with no experience? हामीले जिरो एक्सपिरियन्स भनिरहँदाखेरि चाहिँ प्र्याक्टिकल एक्सपिरियन्स अथवा अन द जब एक्सपिरियन्स मात्रै नहुने हो कि हामी जुन ब्याचलर्स पढ्दै गरेको हुन्छौँ अर ब्याचलर्स पढ्दै गर्दाखेरि डिफ्रेन्ट सब्जेक्ट्सहरू पढिरहेको हुन्छौँ. ती डिफ्रेन्ट सब्जेक्ट्समा डिफ्रेन्ट प्रोजेक्ट्सहरू गरिरहेको हुन्छौँ. अनि ती डिफ्रेन्ट प्रोजेक्ट्स पनि हाम्रो लागि एक्सपिरियन्स नै हो कि इनएक्सपिरियन्स होइन. त्यो चाहिँ हाम्रो लागि एकदमै धेरै काम लाग्छ आफ्टर कम्प्लिटिङ द ब्याचलर्स डिग्री के. त्यो प्रोजेक्टहरू गरिरहँदाखेरि डिफ्रेन्ट प्रोजेक्ट्सहरूमा इन्भल्भ भइन्छ. कहिले सीको प्रोजेक्ट गरिन्छ, कहिले C++, कहिले जावा, कहिले डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजहरू पनि हामीले टच गरिरहेको हुन्छौँ. भनेपछि डिफ्रेन्ट कुराहरू पढिरहँदाखेरि मलाई मेरो इन्ट्रेस्ट केमा छ भन्ने कुरा चाहिँ त्यतिखेर आइडेन्टिफाई गर्न सक्नुपर्छ कि एटलिस्ट करियरलाई चाहिँ चाँडो अगाडि बढाउन सक्ने अवस्थामा पुग्नको लागि चाहिँ हामीले पढ्दै जाँदाखेरि मेरो इन्ट्रेस्ट के हो, मेरो इन्ट्रेस्ट आइडेन्टिफाई गरिसकेपछि 4 वर्ष 3 वर्ष त हामी ब्याचलर्स पढिरहेको हुन्छौँ नि त होइन. कति धेरै प्रोजेक्ट गरिरहेको हुन्छौँ, कति धेरै सब्जेक्ट पढिरहेको हुन्छौँ. त्यस सब्जेक्टबाट आइडेन्टिफाइड जुन चाहिँ एउटा निस मलाई यो सेक्टरमा चाहिँ काम गर्न इन्ट्रेस्ट छ भन्ने कुरा आइडेन्टिफाई भइसकेपछिबाट लेट्स बिल्ड द रोड म्याप के करियर प्लान बनाउनु पऱ्यो. 5 वर्षमा म कहाँ पुग्न चाहन्छु त, अथवा मेरो 5 वर्षपछि मैले देखेको मेरो भविष्य के हो, अहिले देख्न सकिँदैन होला. अहिले इन्ट्रेस्ट लागेको जे कुरा छ यदि त्यो कुरालाई नै मैले पक्रेर अगाडि बढ्नुपर्ने हो भने चाहिँ 5 वर्षमा मैले पुग्न सक्ने ठाउँ के हो. डिफ्रेन्ट करियर पाथ्सहरू चाहिँ हामीले चुज गर्न सकिन्छ. सिटिएफको कुरा, क्याच द फ्ल्यागको कुराहरू, ल्याबको कुराहरू. मैले साइबर सिक्युरिटीमै इन्ट्रेस्ट छ भनिरहँदाखेरि चाहिँ अनि यदि डिफेन्सिभमा इन्ट्रेस्ट छ अथवा वेब एपमा इन्ट्रेस्ट छ भने चाहिँ ट्राई ह्याक्मी होला होइन. यस्ता प्रकारको डिफ्रेन्ट टुल्स, डिफ्रेन्ट ल्याब इन्भाइरोमेन्टहरू चाहिँ हामी पाउन सक्छौँ. सो मेरो इन्ट्रेस्ट के हो भन्ने कुरा मैले आइडेन्टिफाई गरिसकेपछि मैले पढ्नुपर्ने के हो भन्ने कुरा आफै आफ आइडेन्टिफाई गर्न सकिन्छ कि. त्यो अनुसारले आफ्नो करियर पाथ चाहिँ बिल्ड गर्नु. 5 वर्षमा म पुग्ने कहाँ हो, त्यहाँ पुग्नको लागि मैले के किताबहरू पढ्नुपर्छ अथवा कस्तो किसिमको प्रोजेक्ट्सहरू गर्नुपर्छ. त्यो प्रोजेक्ट्सहरू मैले गर्न सबै किन्नुपर्छ भन्ने आवश्यकता पनि छैन. कति धेरै ओपन सोर्स अहिले प्रोजेक्ट्सहरू हामीले पाउँछौँ होइन. सो यु क्यान एक्सप्लोर द्याट एन्ड यु क्यान गेन एक्सपिरियन्स. सो ब्याचलर्स सकिने बित्तिकै मसँग एक्सपिरियन्स छैन भन्नै पर्दैन अहिलेको अवस्थामा चाहिँ. पहिला हाम्रो पालामा चाहिँ थियो होला ब्याचलर्स सकिँदाखेरिसम्म पनि मेरो करियर पाथ के हो भन्ने कुरा आइडेन्टिफाई गरिएकै हुँदैन. अहिलेको भाइ बहिनीहरूलाई देख्छु म इभन एसएलसी पास गरिसक्दाखेरि दे अलरेडी नो वाट दे आर गोइङ टु बिकम के. म त ब्याचलर्स पास गर्दासम्म पनि मलाई थाहा थिएन के भन्छु भनेर. मेरो ब्याकग्राउन्ड इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन. म अहिले आइटीमा छिरेको छु, 13 वर्ष भयो काम गरेको. जहिले चाहिँ मैले लक पोइन्ट जोइन गरेँ. लक पोइन्ट जोइन गर्दाखेरि एज अ सिक्युरिटी इन्जिनियर भएर जोइन गरेको म. त्यो सिक्युरिटी इन्जिनियरले के काम गर्नुपर्छ भन्ने कुरा मलाई पूर्ण रूपमा थाहा पनि थिएन. जब मैले जोइन गरेँ अनि बल्ल मैले करियर पाथ डेभलप गर्न स्टार्ट गरेँ. अहिले त त्यो छुट पनि छैन कतिपय अवस्थामा त, किनभने इन्फर्मेसन हामीले जसरी पनि जहाँबाट पनि पाउन सक्छौँ. सो मेरो करियर पाथ के हो भन्ने कुरा आइडेन्टिफाई गरौँ. मेरो रोड म्याप त्यो अनुसारले रोड म्याप क्रिएट गरौँ. 5 वर्ष 5 वर्ष योजना बनाऊँ न. 2 वर्षमा मैले यो कुराहरू पढिसक्छु, यो सर्टिफिकेसन गरिसक्छु होला. सर्टिफिकेसन गर्नैपर्छ भन्ने आवश्यकता पनि भएन, गर्दा राम्रो भयो होइन. गर्नै पर्छ भन्ने म्यान्डेटरी रिक्वायरमेन्ट भएन त्यहाँ. तर मैले त्यो सर्टिफिकेसनलाई चाहिने कुराहरू पढेँ भने मात्रै पनि त पुग्यो. सो त्यो अनुसार लेट्स बिल्ड द करियर प्लान एन्ड देन वर्क टुवर्ड्स इट. किताब पनि पाइन्छ, ल्याब्सहरू पनि पाइन्छ, ओपन सोर्स कति धेरै कुराहरू पाइन्छ. अहिले पढ्नलाई चाहिँ रोकटोक काहीँ पनि छैन होइन. सो लेट्स बिल्ड अन द्याट. Now I would like to ask question to our Bibhishan sir. What practical steps can students take to start their entrepreneurial journey in IT while in college? First, when we talk about entrepreneurship, IT ko kurama garदाखेरि it's not just about creating a company. Okay? एउटा fallacy चाहिँ स्टुडेन्टहरुमा के छ भने I want to be an entrepreneur because I don't want to work for others. त्यो होइन. Entrepreneurship is a state of mind. I'm sure Shreyale धेरै सुनिसकेको छ. तर it's a state of mind where you are not satisfied with the way problems are being solved. And you think that there is a better way and you want to play a part in solving that problem. Okay? So entrepreneurial journey सुरु गर्नु भनेको first connect yourself to a problem. Okay? हामीले त्यो भन्छ fall in love with problems. म यो problem यसरी अन्डरस्ट्यान्ड गरेछु कि I think I have to solve that. पहिला त्यो प्रब्लममा कनेक्ट हुनु पर्यो. जस्तै श्रेयाकै एक्जाम्पल लिँदा she wanted to
form a community of learners among the young people, right? So try to identify the problem that you are personally connected to. The biggest thing, AI sabai chizma aundakheri, what machines can't do is machines can't empathize. Machines can't feel for people. But you can feel for people, and त्यसपछि त्यो problem domain identify गर्ने. Now, then त्यो problem identify भइसकेपछि अब त्यो problem लाई idea मैले solve गर्नको लागि के गर्न सक्छु? I have planned option A, option B, option C, option D. You've got to figure out different ways you can solve that. अब त्यो गर्दै जाँदाखेरि चाहिँ then you choose one of the area that you are connected to. So a lot of times studentsहरूले के गर्छ भने, and I'm sorry, I've been there, I've done that as well. So I'm interested in this one. Because you have applied for that job, so you are interested in cybersecurity because you are applying for that. That's not the real interest. I always give this example. If you are interested in music, के गर्छौं? कसैले गिटार बजाउँछ होला, कसैले चाहिँ song सुन्छ होला, Taylor Swift को I watch all the concerts all over the world देखि लिएर. If you talk about me, I have listened to all the songs of Led Zeppelin. And Led Zeppelin के हो पछि कुरा गरौँला हैन. तर still भनेको चाहिँ that's my living proof that म कुनै एरियामा इन्ट्रेस्ट छु भने I would have gone an extra mile to learn to study हो नि त हैन. So in that sense problem identify गरिसकेपछि मैले अप्सन A बाट गर्छु भने त्यसमा चाहिँ you have to start doing it, okay? And fortunately and both unfortunately पनि, fortunately किन भन्दाखेरि चाहिँ you are in IT sector where there is no stoppage. You don't need a bigger machine to create that first solution. GitHub ma upload गर्ने बित्तिकै that's a living proof that you are interested and you are willing to take that first step. That's one. And more importantly, something like this. Okay? You need to connect with people. मैले यो problem यसरी solve गरिरहेको थिएँ. Is there a better way? You need to talk to people. Okay? Don't feel shy to reach out to anyone, including me. LinkedIn मा add गरेर message गरे पनि भयो, or physically मान्छेले भेटेर चाहिँ you need to talk and interact with people. Okay? So that you know what you lack. अथवा कसैले आएर if you talk to me, I'll be the first one to say that your idea is valueless. Then you've got to prove me that, you know what, it actually is of value भनेर prove गर्न सक्नु पर्यो. You take that network with people. And then finally, when you are in position, okay, now I think I have created something of use. So how do I take it to the market? कुनै अब lock point मा गएर, you know what, we have created this thing on cybersecurity. Are you willing to pilot it? Or you can reach out to end user, okay, can you download this app and make use of that? त्यति गरिसकेपछि चाहिँ then I will be convinced that you have this entrepreneurial mindset. And मैले यति गरे and then त्यो गरेपछि एकदमै खतरा हुन्छ त नहुन नि सक्छ. You can actually fail. Just to let you know, more than 80% of the startups fail globally. तर fail भएपछि के भन्छ? You have learned things in a better way, okay, as part of that entrepreneurial journey. So bottom line say, if you want to start your IT entrepreneurial journey in IT sector, just do it. Do something today. Try to connect to the problem and to problem solve. Okay, I've created first thing. And trust me, you'll have to do that 100 times before you actually even make money or whatever out of that. Right? Thank you. Thank you so much, Bibhishan sir. Now the same question goes to our Deepan sir. सरले भन्नुभयो जस्तो एउटै कुरालाई चाहिँ किनभने लाइक केही कुरालाई मैले बेटर वेमा गर्न सक्छु भनेर चाहिँ आफूमा कन्फिडेन्ट ल्याउनलाई पहिला त्यसलाई गरेर हेर्नु पर्यो क्या. सो यतिकै लाइक अचल चाहिँ कस्तो माइन्डसेट छ जस्तो लाग्छ नि, कलेजमा पढ्दै गयो, कलेजमा हामीले त धेरैवटा कुरा पढिरहेको हुन्छ नि त, एउटा कुरामा उसलाई ऱ्यान्डमली इन्ट्रेस्ट लाग्दिन्छ, ल म यो गर्छु, कलेज सकिन्छ सुरु गरिहाल्यो भने त्यो फेल हुन्छ क्या डेफिनेटली. किनभने एक्सपिरियन्स छैन, इन्डस्ट्री कसरी काम गरिरहेको छ, त्यसको चाहिँ त्यसको फ्लो के छ होइन, त्यो कसरी आउँछ त्यो बिजनेस, अथवा त्यो प्रब्लम मैले कसरी सल्भ गर्छु, त्यो एक्चुअलमा प्रब्लम हो कि पनि होइन होइन. सो कति कुराहरू हामीलाई थाहा हुँदैन के. सो त्यो भएको भएर चाहिँ आई थिङ्क सरले भन्नुभयो जस्तो पहिला चाहिँ त्यसलाई पहिला आफूले बुझ्नु पर्यो, त्यसमा काम गर्नु पर्यो, त्यसपछि गएर त्यसमा फेल पनि हुनु पर्यो होइन. अनि त्यसपछि चाहिँ बल्ल हरेकचोटि फेल हुनु. आई थिङ्क मैले चाहिँ सबैजनालाई लाइक केही कुराहरू गरिरहेको छ भने आफूबाट सुरु गर्दा चाहिँ मिनी प्रोजेक्ट्सहरू चाहिँ गर्न जहिले पनि इन्करेज गर्छु क्या. सो किनभनेदेखि मिनी प्रोजेक्ट्सहरू गर्दा कति धेरै आइडियाहरू आउँछ. अघि नै हाम्रो सरले पनि भनिसक्नुभयो होइन, आफूले प्रोजेक्ट्सहरू गरिसकेपछि त्यहाँनिर फेलियर्सहरू आउँछ. जस्तै मेबी एउटाबाट सल्भ गर्न खोज्यो, त्यो इस्यु सल्भ भएन, अथवा अलरेडी एक्जिस्टिङ कुनै प्लेटफर्म छ त्योभन्दा मलाई फास्ट बनाउनु पऱ्यो, मेबी मैले डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेज युज गर्न पर्ने हो कि. त्यसपछि बल्ल चाहिँ हामीले आफ्नो युनिक भ्यालु दिन सकिन्छ क्या. त्यसपछि मेबी हामीले केही गर्न खोजेको कुरा सेलेबल होला, सबैलाई चाहिने खालको बन्ला, नत्र भनेर त्यो त्यहाँबाट बन्दैन नि त. सो आई थिङ्क त्यो भएको भएर
चाहिँ सबभन्दा फर्स्टमा चाहिँ आफूले त्यसलाई फुल टाइम दिनु पऱ्यो, त्यसमा डेडिकेटेड हुनु पऱ्यो, कमिटमेन्ट हुनु पऱ्यो त्यसमा होइन। म कहाँनिर चाहिँ पुऱ्याउने हो, यसलाई के बनाउने हो, त्यसमा आफू क्लियर हुनु पऱ्यो। आई थिङ्क यसरी चाहिँ त्यसलाई स्टार्ट गर्न सकिन्छ जस्तो लाग्छ। Sir, I want to ask us a personal experience, but anything that you, because I always love to connect personal experiences, but anything as you're the co-founder, personal experience, but any problem that you've encountered in your entrepreneurial journey that all of us can learn from, and how you tackled it. Any short story? ओके सो म चाहिँ फर्स्टमा एउटा एमिनेन्स वेज भन्ने कम्पनीमा काम गर्थेँ। सो हामी त्यतिखेर ओन्ली 4 पिपल मात्रै थियौँ साइबर सिक्युरिटी नै भनेर काम गर्ने, अर्ली स्टेजमा थियो एमिनेन्स पनि। त्यहाँनिर मैले धेरै कुरा सिकेँ एक्चुअली है, किनभनेदेखि अब त्यहाँनिर अरू दाइहरू पनि हुन्थ्यो, उहाँहरूबाट पनि सिक्न पाएँ मैले 3-4 इयर्स ब्याक। त्यसपछि मैले त्यहाँ छोडेँ र मैले आफ्नो क्रिप्टोजेन चाहिँ सुरु गरेको। सो क्रिप्टोजेन सुरु गर्ने बेलामा चाहिँ मैले जे कुरा त्यहाँनिर गरिरहेको थिएँ त्योभन्दा अलिकति डिफ्रेन्ट थियो हाम्रोमा चाहिँ, किनभने डेफिनेटली अर्ली स्टेज हुँदाखेरि नेपालमा अहिले पनि हामी म्याच्युरिटी लेभलमा पुगिसकेका छैन साइबर सिक्युरिटी एक्ज्याक्ट ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ। तर हामीले अघि हामी लक पोइन्टसँग पार्टनर छौँ भनेको सिक्युरिटी अपरेसन सेन्टर त्यतिखेर एमिनेन्सले चाहिँ गर्दैन थियो। हामीले चाहिँ त्यतापट्टि साइडमा गयौँ। अब त्यो गर्दाखेरि चाहिँ च्यालेन्ज भइहाल्यो क्या, किनभने यहाँनिर चाहिँ कस्तो छ भने मान्छेहरूलाई के कुरामा चाहिँ कस्तो रिस्क आउन सक्छ भन्ने कुरै थाहा छैन, र उसले रिस्क बुझ्दैन भने हामीले त्यहाँनिर आफ्नो प्रोडक्ट सोल्युसन सेल गर्न पनि सक्दैनौँ। त्यो कुरा चाहिने नै हो होइन, सिक्युरिटी सबैलाई चाहिन्छ नै। अब भोलिको दिनमा अझै धेरै त्यसको रिक्वायरमेन्ट छ, तर अब पहिला त हामीले बुझाउन पर्ने भयो क्या त्यहाँनिर होइन। जस्तै तपाईँले एउटा कम्पनी खोल्नुहुन्छ भने ल तपाईँलाई जेनरल पिपललाई नि के थाहा हुन्छ नि, मैले साइट बनाउनु पर्छ होला, HRMS राख्नुपर्छ होला, थाहा हुन्छ। तर HRMS राख्यो, तर अब मलाई साइबर सिक्युरिटी नै भए पनि हुन्छ नभए नै हुन्छ भन्ने छ क्या माइन्डसेट चाहिँ, किनभने त्यो नभएको पनि बिजनेस त चलि नै रहेको छ नि त। सो फर्स्टमा चाहिँ त्यो एउटा बुझाउने पार्ट अलिकति गाह्रो थियो हाम्रो लागि। अनि अरू भनेको चाहिँ अब डेफिनेटली अब अहिले रिसेन्ट टाइममा त अलिअलि यो के अरे बाहिरतिर बिजनेसहरू गर्न पनि सजिलो छ होइन। तर अब नेपालकै केसमा कुरा गर्नु पर्दाखेरि जस्तै हामीले बाहिरतिर रिच आउट गर्न खोज्यौँ भने, किन IT भनेको त बोर्डरले रोक्दैन नि त। सो बाहिरतिर रिच आउट गर्न खोज्दाखेरि चाहिँ एउटा इन्सिडेन्ट भन्छु म होइन, हामीले एउटा टेल्कोसँग काम गर्न लागेको थियो बाहिरको। सो उनीहरूको प्रोडक्ट सबै AWS मै थियो। सो AWS हुने बित्तिकै जहाँबाट पनि रिचेबल त छ। हामी सबै सेट भइसकेको थियो, अब हामी यहाँको पेन टेस्टिङ गर्ने भनेर सुरु गर्न लागिसकेको थियो। लास्ट मोमेन्टमा के भइदियो भने होइन, यो हामी त उता के अरे त्यो चाहिँ अस्ट्रेलियातिरको कम्पनी थियो। सो हामी चाहिँ यतापट्टि यो के अरे एसियामा गर्ने भने सिङ्गापुरमा बेस्ट कम्पनीसँग मात्रै गर्छौँ, अरू कम्पनीसँग हामी गर्दैन काम भन्थ्यो। रिजन के भन्दाखेरिमा सिङ्गापुर गभर्मेन्टको आफ्नै साइबर सिक्युरिटीको नीति छ, उनीहरूको आफ्नै फ्रेमवर्क्सहरू छ, रेड टिमकोदेखि हरेक कुराको फ्रेमवर्क छ क्या। सो उनीहरूलाई डर चाहिँ के मात्रै हो भने मैले नेपालमा कसैलाई काम दिएँ, भोलि त्यो कम्पनी ल ठिक छ अहिले त एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा काम सुरु भयो अरे होइन, तर भोलि के थाहा मेरो कोही इम्प्लोइले त्यसको डेटालाई केही गरिदियो, किनभने एज अ मैले कोहीसँग सर्भिस लिएर चाहिँ मेरो त जहिले पनि कन्सर्न त त्यो हुन्छ, गऱ्यो भने गभर्मेन्टले मलाई हेल्प गर्न सक्छ कि सक्दैन भन्ने कुरा आउँछ नि त। सो त्यो कुराले गर्दा चाहिँ हामीलाई च्यालेन्ज भएको थियो क्या। सो आई थिङ्क त्यो साइडपट्टिबाट पनि छ। तर अब अहिले आउँदाखेरि कति कुराहरूमा अब हामीले डिफ्रेन्ट स्ट्राटेजिजहरू लगाएको छौँ होइन, त्यो रिजनले गर्दा अलिकति सजिलो भएको छ। प्लस सरहरूले पनि यता नासाइटीको थ्रुबाट धेरै अहिले गभर्मेन्टसँग चाहिँ कोलाबोरेट गरेर नयाँ उसमा काम गर्नु भएको छ। सो त्यसले पनि अलिकति हेल्प भइरहेको छ। नत्र भने चाहिँ अब साइबर सिक्युरिटी बुझाउनेदेखि लिएर यो पोलिसिजहरूको कुरा होइन, अझ साइबर सिक्युरिटीमा इथिकल ह्याकिङ अथवा लाइक हुन्छ नि, यो मान्छेहरूलाई थाहा हुँदैन त ह्याकर भन्ने चाहिँ नराम्रो हुन्छ क्या खास गरी चाहिँ होइन। सो किनभने हामीले सुनेकै त्यही छ नि त, वाइफाई ह्याक गर्ने, ATM ह्याक गर्ने होइन, फेसबुक ह्याक गर्ने। सो त्यस्तो मात्र चाहिँ हुँदैन नि त। सो फर्स्टमा चाहिँ त्यो पुरै नै बुझाउनु चाहिँ एकदम च्यालेन्जिङ कुरा थियो हामीलाई पनि। प्यानलिस्टहरूको इनसाइडबाट हामीलाई नि कति मोटिभेसन आयो होला, भोलि नै गएर बिजनेस अब इस्टाब्लिस गरिहाल्छु भनेर नि कतिलाई लाग्यो होला है। ओके, नाउ इट्स टाइम फर Q&A। प्लिज कसैसँग कसैले प्रिपेयर गर्नु भएको छ क्वेसन्स भने यु क्यान जस्ट स्ट्यान्ड अप अर रेज योर ह्यान्ड। तपाईँहरूले चाहिँ यो सिक्ने कुरा गर्नुभयो भने जस्तै एक्सपिरियन्स जिरोबाट नै कसरी स्टार्ट गर्ने दिदीले, जस्तै मैले चाहिँ कुनै कुरा सिक्न थाल्यो भने म स्टार्ट गर्छु, अलिकति सिक्छु, अनि यति धेरै कुराहरू हुन्छ, ओभरवेल फिल हुन्छ, अनि देन आई स्टप। त्यसलाई चाहिँ हाउ डु यु पुश थ्रु इट, अनि देयर सिम्स टु बी सो मच स्टफ टु लर्न, ओभरवेल हुन्छ, त्यसपछि लिभ इट। त्यसलाई चाहिँ कसरी ट्याकल गर्नुभयो? सो सुरुमा मलाई स्टार्ट गर्दा नि त्यस्तै हुन्थ्यो कि लाइक अब मलाई कति धेरै कुराहरू आउँदैन होइन, अनि त्यसपछि वान पढ्न थाल्थेँ, एउटा आधी पढ्थेँ छोड्थेँ, फेरि अर्कोमा जम्पअप गर्थेँ होइन। तर यसको लागि बेस्ट सजेसन भनेको चाहिँ जे कुरा स्टार्ट गर्छ त्यो चाहिँ लाइक कम्प्लिट गर्नु नै पर्छ होइन। सो पर्सिस्टेन्ट हो भन्छु म चाहिँ।
यसमा एउटा मैले थपेँ है। सो कस्तो हुन्छ नि, मैले अघि नै मिनी प्रोजेक्टको कुरा गरेको थिएँ नि, हामीसँग आफ्नो गोल छैन भने चाहिँ हामी भड्किने हो क्या बिचमा। सो एउटा गोल बनाएर काम गर्नु पऱ्यो क्या। सो अनि तपाईँले के गरिरहनु भएको छ भन्ने कुरा पनि हो। जस्तै अब लेट्स से तपाईँ प्रोग्रामिङ गरिरहेको हो भने अब कति कुरामा चाहिँ जस्तै पढ्दा पढ्दा अल्छी लाग्ने पनि हुनसक्छ र हरेक मान्छेको लर्न गर्ने प्याटर्न डिफ्रेन्ट हुन्छ क्या। सो पर्सनली मेरो कुरा गऱ्यो भने मलाई भिडियोबाट हेऱ्यो भने म धेरै बुझ्छु पनि मलाई अल्छी पनि लाग्दैन क्या। सो म बिचमा भड्किँदिनँ होइन। सबैजनाको डिफ्रेन्ट होला, कसैलाई पढ्न मन लाग्छ होला। अनि अर्को मैले अपनाउने चाहिँ कस्तो हो भने मलाई कुनै नयाँ प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नु पऱ्यो अथवा केही गर्नु पऱ्यो भने मलाई त्यो एकदम त्यो त्यसको डकुमेन्टेसनहरू त्यो पढ्ने चाहिँ राम्रो हो, तर मेरो आफ्नो अप्रोचको हिसाबले चाहिँ मलाई त्यो अल्छी लाग्छ क्या। सो म चाहिँ के गर्छु भन्दाखेरिमा जस्तो म कुनै एउटा प्रोजेक्ट डाउनलोड गऱ्यो, त्यो प्रोजेक्टलाई रन गऱ्यो, त्यसपछि लाइन बाई लाइन कमेन्ट्सहरू गर्दै गयो क्या, लाइक कुन पार्टले के काम गरिरहेको छ म त्यति मात्रै बुझ्छु क्या। मेबी भोलि दिनमा मैले अर्को प्रोजेक्ट सोचेँ भने त्यतिखेर मलाई अर्कै कुरा चाहिन सक्ला, फेरि म त्यस्तै खालको प्रोजेक्ट हेर्छु। मैले भन्न खोजेँ कुन फङ्सनले के काम गरिरहेको छ, कसरी काम गरिरहेको छ भन्ने कुरा चाहिँ म त्यसरी हेर्दै जान्छु। र आई थिङ्क तपाईँसँग मिनी प्रोजेक्ट अथवा कुनै गोल भयो भने बल्ल तपाईँलाई चाहिँ त्यसमा बिचमा चाहिँ भड्किने चान्सेस चाहिँ कम हुन्छ जस्तो लाग्छ। र एउटा आफ्नो अप्रोच चाहिँ बनाउनुपर्छ, म कसरी लर्न गर्छु भन्ने कुरामा जस्तो लाग्छ। के पढ्नुपर्छ, के पढ्नुपर्छ, कति पढ्ने, के मात्रै हेर्ने, ट्रम्पको पोलिटिक्सदेखि लिएर सबै पढ्न मन लाग्छ, राइट? सो यु गेट ओभरवेल्म। एन्ड आई थिङ्क एउटा ह्याक मैले क्र्याक गरेको चाहिँ एटलिस्ट द्याट वर्क फर मी चाहिँ के भने वेन यु डोन्ट ह्याभ अ टार्गेट तिम्रो लर्निङ चाहिँ एन्डलेस हुन्छ कि। भोलि गएर मैले चाहिँ मलाई 3 डेजमा क्यान यु डु मी अ वेबसाइट भने वाट एभर फर्म, तर 3 डेजमा चाहिँ यु हेभ टु डेलिभर भनेपछि तिमीले कुनै न कुनै लेभलको अचिभ गर्छौ। त्यो गर्दाखेरि मेबी तिमीलाई फ्रन्ट एन्ड अलिकति पढ्नु पर्ला, अलिकति ब्याक एन्ड पढ्नु पर्ला, बिकज तिम्रो टार्गेट चाहिँ 3 डेजमा मैले दाइलाई डेलिभर गर्नुपर्छ। कम्पनीमा चाहिँ हामीले त्यसरी लर्न गराउँछौँ। whenever new people come, you have to do it in 7 days. तर इन्डिभिजुअली चाहिँ कसरी गर्ने हो भने आफूले एउटा टार्गेट चाहिँ के दिनु पर्यो, आई वान्ट टु लर्न दिस, र त्यसको सानो मिनी प्रोजेक्ट चाहिँ म मेरो गिटहबमा अपलोड गर्छु भनेपछि त यु वुड नट वान्ट टु अपलोड हाफ कुक्ड सल्युसन जसले चाहिँ तिम्रो प्रोफाइल झुर बनाउँछ। त्यो एउटा सेल्फ डिसिप्लिन ल्याउने भन्ने चाहिँ एउटा टार्गेट भयो भने देन यु वुड नो द्याट ओके मैले अझै अलिकति सिक्नुपर्छ, अलिकति गरेँ सो द्याट आई विल बी एबल टु अपलोड अ रियल प्रोजेक्ट इन गिटहब that I can pass on to my potential employers and others later on. Okay, so एउटा सेल्फ अकाउन्टेबिलिटी मेट्रिक्स चाहिँ बनाउनै पर्छ कि। मैले गिटारै सिकिरहेको छु भने पनि म एउटा रेशम फेरि बजाउँछु भनेर टार्गेट गरेपछि यु नो दोज 3 chords 3टाबाट गरेँ, देन पछि गएर चाहिँ म अरू कोड प्रोग्रेसनहरूमा अरूमा जान सक्छु क्या। तर फर्स्ट रेशम फेरि बजाउन सक्यो भने द सेन्स अफ अकम्प्लिसमेन्ट हुन्छ एन्ड द्याट इज हाउ यु डु इट जस्तो लाग्छ। या अहिले ट्याक्कै एउटा कुरा एड गर्न मन लाग्यो यही कुरामा, डिस्ट्र्याक्टेड हुने कुराहरू धेरै छन् कि हामी डिस्ट्र्याक्सनमा धेरै गइहाल्छौँ। स्टार्ट गर्छौँ, कन्सिस्टेन्सी छैन, अनि आजै स्टार्ट गऱ्यो भोलि पनि अलिअलि पढ्छौँ, तेस्रो दिनदेखि एक दिन पढिएन र 2 दिन पढिएन भने अर्को दिनदेखि चाहिँ त्यो कुरा पढ्दा पनि पढिँदैन। दाइले भन्नु जस्तै जुन टार्गेट यदि हामीले टार्गेट सेट गर्दैनौँ भने टार्गेट सेट नगरिकन म स्टार्ट गर्छु भने, किनभने मेरो टार्गेट त छैन अभियसली त्यहाँसम्म पुग्दिनँ म। अनि डिस्ट्र्याक्सन गर्ने धेरै कुराहरू छन्, यो फेसबुक सोसल मिडियाहरू छ नि, एकदमै धेरै डिस्ट्र्याक्सन गर्नलाई चाहिँ प्रेरित गर्छ क्या हामीलाई। कतिखेर चाहिँ कसैले मेसेज गरिहाल्यो कि हेरिहालौँ होइन, कसैलाई मेसेज गर्नु परिहाल्छ अहिले गरिहालौँ, एकछिन भट्किने बित्तिकैबाट फेरि त्यो अहिलेको कुरा क्याचअप गर्नको लागि एकदमै समय लाग्छ। अनि त्यो स्क्रल गर्दा रिल्स सर्ट्सहरू हामी स्क्रल गर्छौँ होला होइन, त्यो स्क्रल गर्दाखेरि आफूले चाहिँ 5 मिनट गरे जस्तो लाग्छ तर 5 घन्टा गइसकेको हुन्छ कि। सो त्यस्तो डिस्ट्र्याक्सन्सहरूबाट चाहिँ आफूलाई बचाउन सक्नुपर्छ। अनि त्यो टार्गेट दाइले भन्नुहुन्छ टार्गेट सेट गर्ने, टार्गेट सेट गरिसकेपछिबाट एभ्री डे म के अचिभ गर्छु त्यो टार्गेटसम्म पुग्नको लागि भन्ने कुराको त्यही अघि जस्तै रोड म्याप क्रिएट गर्नु पऱ्यो कि हामीले। यदि त्यो गर्न सक्यो भने ठिक छ, हामी पुग्न सकिन्छ। अनि धेरै कुराहरू पढ्नुपर्छ भन्ने आवश्यकता भएन नि त। आफूलाई चाहिँ के लाग्छ भने मलाई यो पनि आउँदैन त्यो पनि आउँदैन, त्यो भएर यो पनि पढौँ त्यो पनि पढौँ, तर यो नपढिकन त्यो पढ्न सकिँदैन कि। सो जे पढ्नुपर्ने हो त्यसको पनि एउटा रोड म्याप क्रिएट गरौँ, अनि त्यो अनुसारले गयो भने चाहिँ अभियसली रिच गर्न सकिन्छ। सो कन्सिस्टेन्सी इज द की। स्टार्ट गर्नु ठुलो कुरो होइन, टार्गेटमा पुऱ्याउनुसम्म चाहिँ ठुलो कुरो हो। सो कन्सिस्टेन्ट चाहिँ हुनु पर्यो आफू। यहाँ सरले रोड म्याप भन्दा भन्दै मलाई एउटा साइटको याद आयो है। सो तपाईँहरूले आई थिङ्क roadmap.sh भन्ने एउटा साइट छ, त्यहाँनिर चाहिँ तपाईँहरूले जेको पनि अलमोस्ट सबै कुराको रोड म्याप त्यहाँनिर अलरेडी छ कि, यो स्टेपपछि यहाँ जाने यहाँ पछि यहाँ, प्लस त्यहाँ तपाईँले क्लिक गर्नुभयो भने चाहिँ के पढ्नुपर्छ कहाँबाट पढ्ने सबै कुराहरू चाहिँ त्यहीँ आउँछ। सो roadmap.sh भन्ने एउटा साइट छ ल, त्यसको लागि चाहिँ। अघि सरले त्यो पोलिसीहरूको कुरा गर्नुभएको थियो, नेपालमा चाहिँ ह्याकिङ र साइबर ल बिचको त्यो ल बााउन्ड्री चाहिँ कतिको क्लियर छ,
ह्याकरहरूलाई अब त्यो काम गरिरहँदा लिगल रिस्क कतिको हुन्छ? हामीले अहिले नेपालमा ठ्याक्क सपोज केही कसैले गर्यो विद्युतीय माध्यमबाट केही गर्यो भनेदेखि हामीलाई सोझै फाइन लाग्ने भनेको इटिएको 2063 अनुसारले हो। अब 63 हो क्या, आज कति हो 2081 भनेको एकदम पुरानो छ होइन। मेबी अब त्यो भनेको 10-12-17 वर्ष अगाडितिर होला त्यो कुराहरू भनेको। त्यतिखेर प्रोबेबली मोबाइल एप पनि थियो कि थिएन, आइएम डाउट भाइ त्यसमा चाहिँ थिएन पनि होला। सो अब आजको देश उसमा हेर्ने हो भनेदेखि अनलाइनमा कति कुराहरू गइसकेको छ, पेमेन्ट सिस्टमहरू, डिजिटल वालेट, मोबाइलहरू, त्यही भएर कति कुराहरू चाहिँ त्यसमा छैन क्या, त्यसमा हुनुपर्ने हो। अब कति कुराहरू अहिले गभर्मेन्टले बिस्तारै ल्याइ पनि रहेको छ होइन। राष्ट्रिय साइबर सुरक्षा नीतिको अवधारणाहरू आइरहेको छ। रिसेन्ट टाइममा अब एनटिएहरूले बाइलोहरू बनाएको छ। इभन नेपाल राष्ट्र ब्याङ्कले पनि साइबर रेजिलेन्सी गाइडलाइन भनेर बनाएको छ। सो यो कुराहरू आउँदैछ, तर एक्चुअलमा ठ्याक्कै हामीले जुन यो ह्याकर र उसको भन्ने कुरा राखेको भएर चाहिँ त्यसलाई चाहिँ अहिलेसम्म इटिए नै छ। तर अब अहिले नयाँ आउनेमा चाहिँ आई थिङ्क ठ्याक्कै जस्तो कस्तो हुन्छ नि, बाहिरतिर चाहिँ बग बाउन्टीहरूको ट्रेन्ड छ, भिडिपीहरूको ट्रेन्ड छ क्या, भनरेबिलिटी डिस्क्लोजर प्रोग्राम। त्यहाँ साइबर सिक्युरिटीमा काम गर्ने सबै ह्याकर हुन्छ भन्दा छैन, तर ह्याकिङकै हामीले कुरा गऱ्यौँ भनेदेखि अब बाहिरतिर चाहिँ बग बाउन्टी गर्ने पनि खासमा त ह्याकरै हो। एक हिसाबले हामीले पनि व्हाइट ह्याट ह्याकर अथवा एथिकल ह्याकर भनेर हामीले बुझ्छौँ। बाहिरतिर चाहिँ के हुन्छ, भिडिपी गर्दा हुन्छ अथवा उसले रिपोर्टै कसैलाई गर्यो भने पनि उसले त्यसलाई कसरी लिइरहेको छ भन्ने कुरामा डिपेन्ड गर्छ क्या। सो उसले चाहिँ भिडिपी खोलेको छ अथवा बग बाउन्टी प्रोग्राममा आफ्नो प्रोग्राम राखेको छ भने ल ठिक छ, उसले मलाई रिपोर्ट गरेछ, मेरो सिस्टम चाहिँ सिक्योर हुने भयो, म प्याच गर्छु भनेर उसले सोच्ला। अब यहाँनिर हामीले रिपोर्ट गऱ्यो भने उसले कसरी त्यसलाई लिख्छ, किनभने त्यसको लागि क्लियरली कहीँ पनि गभर्मेन्ट साइडबाट केही पनि त्यसको बारेमा चाहिँ छैन क्या। सो कसैले गभर्मेन्ट साइडमा रिपोर्ट गरिदियो अथवा चाहिँ कुनै प्लेटफर्ममा गएर रिपोर्ट गर्यो, त्यो प्लेटफर्मले त्यसलाई कसरी लिइरहेको छ, अब लाइले त मेरो ह्याक गरिदिन्छ सबैलाई भनिदिन्छ भनेर पो लेख्छ कि होइन। सो त्यसमा चाहिँ उसको इन्टेन्सन चाहिँ के हो र यस्तो इन्टेन्सनमा चाहिँ ठ्याक्कै कस्तो खालेलाई चाहिँ ह्याकिङ मान्ने, कसैलाई चाहिँ ह्याकिङ नमान्ने भन्ने कुराहरू चाहिँ ठ्याक्कै डिफाइन्ड चाहिँ भएको छ जस्तो मलाई लाग्दैन। त्यो रिजनले गर्दाखेरि चाहिँ अलिकति केयरफुल हुनुपर्ने चाहिँ छ। आई थिङ्क अब यो साइबर सुरक्षा नीतिमा नि यो कुराहरू पनि कति कुराहरू चाहिँ साइबर सिक्युरिटीको लागि नयाँ नयाँ कुराहरू पनि थपिएको छ, जसमा बाहिरबाट कुनै सल्युसन इम्पोर्ट गर्दा एक्सपोर्ट गर्दा त्यसको सिक्युरिटी टेस्टिङहरूको कुराहरूदेखि लिएर धेरै कुराहरू छ त्यसमा। सो आई थिङ्क त्यो कुराहरूले चाहिँ अलिकति अहिले जुन हाम्रो एक्जिस्टिङ सिस्टम छ त्यसमा केही प्लस पोइन्ट चाहिँ दिन्छ होला। अहिले चाहिँ हाम्रो अब लाइक नेपालमा होइन जुन यो हामीले गाइडलाइनहरूको कुरा गऱ्यो नि, त्यो चाहिँ मोर फोकस चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनहरूतिर छ कि होइन। तर रिस्क जहिले पनि फाइनेन्सियल इन्स्टिट्युसनतिर मात्रै हुँदैन होइन। जस्तै अब हेल्थ केयरहरूतिर पनि अहिले त लाइक अब भनौँ न टेक्नोलोजीहरू जहाँ पनि युज भइरहेछ होइन, लाइक युज केसहरू बढिरहेको छ नि त। पहिला पहिला हामी भनौँ न हस्पिटलहरूमै जाँदाखेरि पनि यो मेडिकल रिपोर्ट्सहरू चाहिँ फिजिकली लिन जान्थ्यो भने अहिले त्यो कुराहरू मेलको थ्रु आउँछ। अब जस्तै पेसेन्ट्सहरूको डेटाहरू पनि भनौँ न उनीहरूको सिस्टममा रेकर्ड भइरहेको हुन्छ, हाम्रो लाइक सर्टेन डेटाहरू त उनीहरूले लिइरहेको हुन्छ नि त होइन। सो अरू पनि यस्तै इन्डस्ट्रिजहरू छ, तर मोर फोकस चाहिँ नेपालको केसमा अहिलेको लागि चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनहरू छ। बट देन अरू इन्डस्ट्रीहरूतिर पनि अलिकति साइबर सिक्युरिटीमा चाहिँ मोर फोकस चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। थ्याङ्क यू। एउटा कुरा एड गर्नु पर्दाखेरि चाहिँ रुल अफ थम भनेको इफ यु आर नट आस्क्ड टु डु एक्सप्लिसिटली समथिङ लाइक फर इक्जाम्पल टेस्टिङ द सिस्टम, देन you are not doing the good thing or you are not ethical hacker at that point in time. कुनै सिस्टमको कमी कमजोरी आफूले आइडेन्टिफाई गरिएको छ भने एथिकली रेस्पोन्सिबल डिस्क्लोजर एउटा कुरा भयो। तर यदि कसैले आफूलाई रिक्वेस्ट गरेको छैन कुनै पनि एथिकल कुनै पनि सिस्टम टेस्ट गर्न भने त्यो सिस्टम टेस्ट गरेर आइडेन्टिफाइड भल्नरेबिलिटीलाई चाहिँ मैले एक्सप्लोइट गरिरहेको छु भने चाहिँ यु आर नट डुइङ एथिकल थिङ, यु आर ह्याकिङ होइन। सो कुनै पनि अर्गनाइजेसनसँग आबद्ध भएर काम गरिरहँदाखेरि चाहिँ मैले एक्सप्लिसिटली इन रिटर्न फर्म रिटर्नमा मलाई चाहिँ के चाहिन्छ भने म कुनै पनि सिस्टमको टेस्ट गरिरहेको छु त्यसको रिजल्ट चाहिँ म सबै दिन्छु भन्ने कुरा चाहिँ मेरो र मेरो फर्स्ट पार्टीसँगको चाहिँ एउटा समझदारी हुनुपर्छ। एउटा एक्सप्लिसिट रिटर्न कन्सेन्ट भइसकेपछि बल्ल यु निड टु टेस्ट द सिस्टम है, यतिकै चाहिँ गर्नु हुँदैन। साइबर सिक्युरिटीको मात्रै होइन धेरै ठाउँमा हुन्छ कि। म अलिअलि डिफ्रेन्ट एउटा इक्जाम्पल दिन्छु। टुटल भन्ने कम्पनी फर्स्टमा सुरु हुँदाखेरि वाज द्याट लिगल अर नट, ग्रे एरिया थियो नि, टेक्निकली इलिगल थियो। तर टुटल किन फेल भयो भन्दाखेरि दे फेल टु सर्टेन ट्याक्सको कुरा चाहिँ एक्जाम थिएन कि, पोलिसीको कुरामा चाहिँ कन्फ्युजन भए पनि तर भिएटी तिर्नुपर्छ भन्ने कुरामा चाहिँ क्ल्यारिटी थिएन होइन। सो त्यो मानेमा मैले चाहिँ भन्न खोजेको के भने ब्ल्याक एन्ड व्हाइटमा सबै चिज गर्न मिल्छ मिल्दैन। अब आज मैले ब्लकचेन गरेर एउटा क्रिप्टो जस्तो केही गरेँ भने गर्न मिल्छ मिल्दैन, लाइक यु कान्ट अलवेज गो बाई द बुक्स इन टेक्नोलोजी। पोलिसी पछाडि आउँछ, टेक्नोलोजी अगाडि जान्छ होइन। भनेपछि के गर्ने त, यु आर अलवेज एक्सपोज टु द रिस्क भयो नि। यसको लागि चाहिँ सजिलो उपाय, एटलिस्ट द्याट इज वर्क इन माई लाइफ, इज यु ट्राई टु फाइन्ड अ मेन्टर टु टक टु के। यसमा चाहिँ यसरी गर न होइन।
अथवा यस्तो गऱ्यो भने यस्तो हुन्छ दिस इज हाउ यु क्यान सेफ गार्ड युर सेल्फ पनि बिकज एभ्री चिज मैले इन्टरनेटमा खोजेर डिपसिकलाई सोधेर मात्र पनि आउँदैन सो ट्राई टु टेक द पावर अफ ह्युमन टु ह्युमन कनेक्सन होइन सो इफ यु आर इन्टु साइबर सिक्योरिटी दिस पिपल आर वन्डरफुल पिपल द्याट क्यान बी यर मेन्टर तर मान्छे मेन्टर त्यतिकै बन्दिँदैन कि यु गट टु प्रुभ द्याट यु आर वर्थ मेन्टरिङ पनि सो मलाई चाहिँ मेरो लाइफमा इन्टरनेसनल्ली पनि वेन एभर आई हेभ इस्युज देयर आर फ्यु पिपल द्याट आई काउन्ट मलाई यस्तो यस्तो भइरहेको थियो हाउ डु यु डु इट माइकल भनेर मेरो माइकल वाज माई फर्मर बस होइन हि स्टिल गाइड्स मी अन लट अफ थिङ्स के सो आफूले गर्ने तर त्यो मेन्टरिङ पनि लियो भने चाहिँ आई थिङ्क द्याट विल मेक यर लाइफ इजियर जस्तो लाग्छ Thank you so much. Thank you for asking another relevant question. Any other questions? Okay. मेरो नाम चाहिँ अमनेश श्रेष्ठ हो अनि इन्स्टिट्युसन वाइज म ब्याचलर्स पढिरहेको छु टेक्स पार्क कलेजबाट अनि अहिले युआईएक्समा काम पनि गरिरहेको छु मेरो टपिक चाहिँ हल्का अलिकति अफ छ होइन नेपालको अब सरले अघि भन्नुभएको थियो कि आइटी इज बोर्डरलेस भन्नुभएको थियो नि सो अब कतिपय कुराहरू पनि आइरहन्छ अब यङ मान्छेहरूलाई अस्ति सरहरूले पोस्टहरू पनि राखेको छ कि कतिपय कुरामा बसेर 4 लाख कमाउने यताउति सुनिरहेको हुन्छ हामी तर एक्चुअलमा चाहिँ लाइक कसरी यो बाहिरबाट पैसा ल्याउने कुराहरू अनि अब हामीले फ्रिल्यान्सिङ भन्छौँ यस्तो कुरामा चाहिँ लाइक एज आइटी एक्सपर्ट हो तपाईँहरू 4जना होइन कस्तो भइरहेछ कस्तो केस हो भनेर हामीले बुझाउन सक्नुहुन्छ लाइक स्टार्टिङ हामीलाई थाहा हुँदैन कम्पनीमा के भइरहेछ यताउति भनेर सो जस्ट माई क्युरियोसिटी थ्याङ्क यू ओके थ्याङ्क यू है यो किर्तिपुरको डाँडाले एक्चुली तल्कै मचा छ होइन डु यु नो द्याट 2023 मा नेपालको सबभन्दा ठुलो सेक्टर भन्दाखेरि हामीले टुरिज्म सुनिरहेको हो नि 2023 मा एक्ज्याक्ट नम्बर त थाहा छैन मलाई तर टुरिज्मको सेक्टरबाट फरेन इन्कम अर्निङ इन नेपाल वाज क्लोज टु $400 million 400 प्लस आइटी सेक्टरको फर्मल कति थियो थाहा छ 800 million प्लस एन्ड लुक एट द प्रायोरिटी द्याट टुरिज्म इज गेटिङ इन दिस कन्ट्री जन्मेदेखि नेपाल भनेको टुरिस्ट डेस्टिनेसन जन्मेदेखि नेपाल भनेको आइटी डेस्टिनेसन कसैले पनि भनेको थिएन सो त्यो ब्याकड्रपमा मैले भन्न खोजेको के हो भने नेपालमा किन त्यो ग्रोथ भन्दाखेरि हामी यहाँ डोमेस्टिक मार्केट होइन जति हामी यहाँ छौँ प्राइमरली हामी डिपेन्ड गर्ने द रिजन द्याट वी आर मेबी विल एबल टु पे वेल आफूले पनि राम्रैसँग बसिरहेछौँ किन भन्दाखेरि हामीले बाहिर सर्भिस दिन्छौँ राइट एन्ड जस्ट टु गिभ एन एक्जाम्पल मैले एउटा युएसको एउटा कम्पनीसँग काम गर्न खोजिरहेको थिएँ आई डोन्ट वान्ट टु डिस्क्लोज द नेम भएन थियो बिकज अफ अघि भने जस्तै कन्ट्रीको त्यो लिगल सेक्सनमा जाने बित्तिकै ठुलो रेड फ्ल्याग पाइदियो त्यसपछि भने ओके दिस इज द कम्पनी द्याट यु वर कम्पिटिङ विथ भनेर उताबाट मलाई अर्को कम्पनीको प्रोफाइल पठाइदियो एन्ड द्याट वाज अ कम्पनी बेस्ड आउट अफ फिलिपिन्स एन्ड दिस कम्पनी ह्याड 120,000 1,20,000 staff all over the world. And this is not TCS, this is not Infosys, this is not Microsoft, Google, हामी चिनेको कम्पनी कुनै पनि हैन 2007 मा फर्स्ट प्रोजेक्ट गरेको आउटसोर्सिङ भनेको homefacts.com भन्ने युएस मा एउटा कम्पनी थियो त्यहाँ चाहिँ मेरो ब्रदर इन ल काम गर्ने उसलाई भनेर मैले $2,000 को एउटा सानो वेबसाइट स्क्रिपिङ टुल बनाएर उनीहरूलाई सल्युसन दिएको थिएँ द गाई हु गेभ अस वर्क डिड नट नो द कन्ट्री नेपाल एक्जिस्टेड अब अहिले फास्ट फरवर्ड टु 2025 I get at least 5 to 10 emails every month from companies who are willing to explore Nepal as a destination for outsourcing. So the vibe Nepal अब बिस्तारै चाहिँ हाम्रो ब्रान्ड बनिसकेको छ अब त्यसपछि हामीले कसरी पैसा कमाउने त भन्दाखेरि being the best at what you do I can get the first client मैले गफै दिएर and I'm really good at गफ दिनलाई हैन I can मैले मेरो अफिसमा त्यही भन्छु कि I can get the first door open for us तर त्यसपछि उसले एकजनाबाट 20 जना दिनको लागि त you've got to deliver if you don't deliver there is Philippines there is Vietnam there is Bangladesh there is Pakistan there is all the countries हैन so हामीले गर्ने भनेको त्यो फर्स्ट एन्ट्री इन्टु द डोर को लागि के हुन सक्छ त भन्दाखेरि अर्को एक्जाम्पल रिसेन्टली लास्ट इयरबाट हामीले एउटा क्यानेडियन पोर्टफोलियो सुरु भएको छ माई फ्रेन्ड युज टु वर्क देयर अनि मलाई काम देन भन्दा मेरो स्कुल फ्रेन्ड दिन सकेन पछि उसले के भने यु नो वाट मलाई लास्ट 1 मन्थदेखि एउटा इन्डियन कम्पनीसँग उनीहरूले काम गरिरहेको दे आर ह्याभिङ वान डेभअप्स रिलेटेड इस्यु त्यो इन्डियनहरूले सल्भ गर्न सकेन ओके च्यालेन्ज एक्सेप्टेड 15 days I'm going to solve it and we solved it in 7 days राइट त्यसपछि अहिले मेरो त्यो क्लाइन्टको लागि 20 जनाले काम गर्छ since past 1 year right so it's not that once people will come and give you things on the tray please take it भनेर चाहिँ हुँदै छैन you've got to figure out yours अब हामीले किन we have spent significant resources in building up our DevOps capacity in the company intern देखि लिएर senior software engineer सम्म पनि DevOps को टिमहरुले they were able to crack it त्यो एउटा मलाई जसरी पनि क्र्याक गर्ने if not I'm going to go to another company and outsource भनेर मैले भनेपछि the team worked day and night
and they were able to crack it in 7 days, bingo. त्यसपछि हामीले सल्भ गर्न सक्यौँ होइन. सो त्यो हिसाबले फर्स्ट एन्ट्री इन्टु द डोर चाहियो, तर बिङ द बेस्ट एट वाट यु डु कम्पेयर टु अदर्स. बिकज नाउ तिम्रो हाम्रो कम्पिटिसन इज नट जस्ट अमङ यहाँ मात्र होइन कि, वी हेभ टु कम्पिट अगेन्स्ट फिलिपिन्सको कम्पनी, भियतनामको कम्पनी, बङ्गलादेशको कम्पनी एन्ड सो त्यसमा चाहिँ बिङ द बेस्ट एट वाट यु डु कम्प्लिमेन्टेड बाई सफ्ट स्किल्स. हामीले गर्न आउँछ तर भन्न सक्नु पऱ्यो नि, स्ट्यान्डअपमा बसेर यु नो वाट दिस इज माई अप्रोच एन्ड दिस इज हाउ थिङ्स आर गन बी युजफुल फर यर कम्पनी भनेर भन्न सक्नु पऱ्यो. सो अलिकति त्यो प्रेजेन्टेसन्स होइन, डकुमेन्टेसन, लट अफ टाइम्स द्याट इज भेरी भेरी क्रुसियल के. आई एम द बेस्ट कोडर भनेर सो वाट, यु आर वान अमङ 8 बिलियन पिपल इन द वर्ल्ड होइन. तर यु नो वाट आई क्यान डेलिभर. तिमीले अघि भाइले सोधे जस्तै एथिकल ह्याकिङको कुरामा मैले यस्तो गर्न सकेको छु, यो भन्न त सक्नु पऱ्यो नि, लेख्न त सक्नु पऱ्यो नि, राइट. सो त्यसरी बेसिकली if we consider ourselves as product, we need to be marketable के. त्यसको प्याकेजिङ राम्रो हुनु पर्यो, पलिसिङ राम्रो हुनु पर्यो, त्यसमा चाहिँ एक्सपायरी डेट लेख्या हुनुपर्छ भने जस्तो एभ्री डिटेल हामीमा हुनु पर्यो. देन कीर्तिपुरको डाँडामा 2 लाख होइन कि 5 लाख, आई हेभ सिन केसेस हाम्रै कम्पनीजमा बाहिर पनि पिपल मेकिङ मोर देन $7,000 $8,000 बाई बिङ बेस्ड इन नेपाल एन्ड हु आर ओन्ली 24 year old जस्ट फ्रेस आउट अफ कलेज. अघि भर्खर मैले इक्जाम्पल दिएँ, मेरो कम्पनीमा एकजना भाइ छ, 3rd year, फर्स्ट इयरदेखि हामीका इन्टर्नसिप गरेको रहेछ, मलाई थाहा पनि थिएन. 3rd year राइट, उसको हि इज अलमोस्ट क्वालिफाइड टु बी अ सिनियर सफ्टवेयर इन्जिनियर, उसको पे स्केल पनि सिनियर लेभलमा, एन्ड हि इज ओन्ली 3rd year बिकज हि हेज डेलिभर्ड. One thing that I want to add, just a line I just remembered from a motivational speaker, Jim Rohn भन्ने एकजना मोटिभेसनल स्पिकर हुनुहुन्छ. उहाँले के भन्नुभएको छ भने यु गेट वाट भ्याल्यु यु ब्रिङ टु द मार्केट प्लेस भनेर भनेको छ कि. कस्तो राम्रो सेन्टेन्स छ. अनि दाइले जे भन्नुभएको छ ठ्याक्कै त्यही कुरा हो कि. कुन प्रब्लम कसरी सल्भ गरिरहेको छु, मैले के दिन सक्छु त्यो पर्टिकुलर अर्गनाइजेसनलाई भन्ने कुरा यदि आफूले इन्टरनलाइज गर्न सक्यो र त्यो अनुसारको डेलिभर गर्न सक्यो भने 4 लाख होइन 7 लाख 10 लाख भन्नुभएको छ नि दाइले. द्याट इज द रियल थिङ एन्ड वी हेभ सिन द्याट. I have many friends who have worked in organizational culture for some years and then started the freelancing journey. There are many different freelancing sites that you can join, right? तर त्यसको लागि चाहिँ के गर्नुपर्छ भने you should work on different projects. You should have something that you can show. के कुरा गरिरहेको छु, जुन कुरा चाहिँ मैले उसलाई सो गरेँ भने उसले मलाई पत्याउँछ. सो त्यो पत्याउने वातावरण चाहिँ क्रिएट गर्नु पर्यो. सो सानो एउटा थप्न मन लागिहाल्यो है. सो यु आर इन्टु युआई युएक्स, ब्रिलियन्ट. अब युआई युएक्समा चाहिँ मैले वर्डप्रेसको यतिवटा टेम्प्लेट बनाएको छु, हियर आर द थिङ्स भनेर देखाउनु पऱ्यो नि त. पहिला मैले एआई युज गरेर युआई युएक्सको ऱ्यापिड प्रोटोटाइपिङ कसरी गर्ने भनेर टुलको एक्सेस नलेज छ मलाई भन्न सक्नु पऱ्यो नि. बिकज आइम नट गन कम टु यु अर द कम्पनी इन द युएस इज नट गन कम टु यु एन्ड से लाइक यु आर द बेस्ट डिजाइनर सो क्यान यु प्लिज वर्क फर $50 an hour. नोबडी इज गन डु द्याट. अहिले युजै नभए पनि वर्डप्रेसको टेम्प्लेट बनाएर त राख्दिन सकिएला नि, अथवा टास्क ऱ्याबिट ओडेस्कहरूमा गएर चाहिँ आफ्नो पोर्टफोलियो राख्छ, यो त्यो गर्नुपर्छ एन्ड देन पिपल विल कम टु यु. एभ्रिथिङ यु सेड मेक्स सेन्स टु मी. तर लाइक अब एकदमै प्र्याक्टिकल भएर पनि लाइक अब यदि मलाई यहाँ मात्र हाम्रो कसैले पनि केही न केही सिक्यो, तपाईँले डेलिभर गर्न सक्यो भने चाहिँ हामीले लाइक के चाहिँ गर्न सक्छौँ. लाइक स्टेप 1 यो कसरी रिच आउट गर्ने, अनि कसरी लाइक यो गभर्मेन्टको साइडमा कसरी पैसाको कुराहरू हुन्छन्. लाइक त्यो अब कतिपय पेमेन्ट अप्सनहरू अभाइलेबल छैन भन्छन् बाहिरबाट होइन, अब मलाई थाहा छैन, हामीलाई थाहा छैन. सो वाट इज एक्चुअली ह्यापनिङ भनेर चाहिँ मैले त्यो कसैलाई आउँछ को एकदमै एक्सेप्सनल डेभलपर छ अरे, उसँग सफ्ट स्किल पनि छ, उसले कता गएर चाहिँ सोध्ने अनि कसलाई सोध्ने अनि कता गएर चाहिँ लाइक यो आइडिया छैन नि हाम्रो त अहिले स्टार्टिङमा त. सो अलिकति रफ आइडिया दिनुहोस् न. फर्स्ट पोर्टफोलियो हुनु पऱ्यो, देखाउनु पऱ्यो. इफ यु आर इन्टु युआई युएक्स, ट्राई टु फाइन्ड आउट कम्पनीज द्याट आर गुड एट युआई युएक्स. हियर इज माई पोर्टफोलियो एन्ड इफ देयर इज एनिथिङ द्याट आई क्यान हेल्प यु भनेर द्याट इज द फर्स्ट रिच आउट. आई एम इन्ट्रेस्टेड इन युआई युएक्स मात्र भन्यो भने त्यो मेरो एचआरमा जान्छ, एचआरको पनि असिस्टेन्टमा जान्छ, यु गेट लस्ट. हियर इज माई पोर्टफोलियो एन्ड आई नो द्याट युर कम्पनी वर्क्स इन वर्डप्रेस एन्ड हियर इज अ स्याम्पल अफ वाट आई हेभ डन, इज देयर अ वे टु कोलाबरेट भन्ने बित्तिकै पिपल आर इन्ट्रेस्टेड के. सिमिलरली त्यसपछि सिरियसली आई हेभ फ्यु पिपल के, जस्तो कति चिजहरू सानो हुन्छ हाम्रो कम्पनीले लिँदाखेरि हाम्रो कस्ट वाइजले चाहिँ हामीले फिजिबल हुँदैन. त्यस्तो चिजहरू वी हेभ यु नो सर्टेन रोस्टर अफ पिपल जसलाई चाहिँ हु वुड नट वान्ट टु वर्क विथ अस फुल टाइम, अनि उनीहरूलाई रोस्टरमै राखेका हुन्छौँ कि हामीले. त्यो सानो क्लाइन्टको कामहरू छ भने हेरि छ. अनि एकजना भाइलाई त्यसै गरेर दिँदाखेरि पछि उसको क्लाइन्टसँग यस्तो राम्रो भयो, अस्ति भेट्दाखेरि अनि के छ तिम्रो भन्दाखेरि होइन द क्लाइन्ट इज भेरी ह्याप्पी एन्ड आई गेट पेड $5,000 a month भने. इट स्टार्टेड विथ $100 को एउटा लोगो डिजाइन गर्ने र त्यो गर्दाबाट मैले कनेक्ट गराइदिएको कि. एन्ड द्याट इज हाउ यु स्टार्ट. यु सुड बी एबल टु
you should be ready to start very, very small. Okay? Even if it is for free, ल म एकचोटि गरिदिन्छु नि त म 3टा डिजाइन दिन्छु and if the clients likes it भनेर you need to start somewhere. Okay? I started with $2,000 को outsourcing business. $2,000 मेरो was first bill, that invoice that I issued to my client in the US. अहिले कति गर्छौँ I don't want to disclose that. अर्को भनेको चाहिँ आई थिङ्क लिङ्कडिनहरू चाहिँ लाइक यस्तो खालको प्लेटफर्म चाहिँ अलिकति बेटर हुन्छ पनि जस्तो लाग्छ है. अब लिङ्कडिनमा फेरि सबैलाई ऱ्यान्डमली मेसेजहरू गरेर उनीहरूले हेर्छ भन्ने छैन, किनभने धेरैजनाले उनीहरूले मेसेज गरिरहेको हुन्छ. मेरो पर्सनल एक्सपिरियन्समा मेबी लिङ्कडिनमा मेबी सोकेसहरू पोस्टहरू गर्दाखेरि पनि त्यसको रिचले पनि तिमीलाई चाहिँ क्लाइन्टहरू चाहिँ कनेक्ट गर्न चाहिँ हेल्प गर्छ क्या. किनभने तिमीले के मेरो यस्तो छ भन्यो, त्यसमा अब त्यसको राम्रै छ भने, बेटर प्रोडक्ट छ भने, अथवा राम्रो केही सब पोर्टफोलियो छ सल्यो भने जस्तो भने त्यसलाई पनि कसैले लाइक गर्दा अथवा चाहिँ रिपोस्टहरू गर्दाखेरि त्यहाँबाट पनि कनेक्ट गर्न सकिन्छ. अब डाइरेक्ट मेसेज गरेर चाहिँ आउँछ चाहिँ म भन्न सक्दिनँ आज तिमीलाई, किन त्यहाँ सबैले कम्पनी छान्ने मेसेजै गर्ने गरेर हुन्छ, त्यो स्प्याम जस्तो मानिदिन्छ उनीहरूले. तर आई थिङ्क त्यस्तो प्लेटफर्महरूमा पनि सोकेस चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ मलाई. एन्ड नट द कोल्ड इमेल्स है. इमेल्स भनेको चाहिँ एकदम क्लियर, कन्साइज टु द पोइन्ट. थ्याङ्क यू सो मच. वी हेभ एनदर क्वेसन. मेरो क्वेसन चाहिँ विभूषण सरलाई. म 1-2वटा टक सोहरूमा पनि एटेन्ड गरेको छु हजुरको. अनि मेरो क्वेसन चाहिँ आई वुड लाइक टु नो एबाउट यर पर्सनल जर्नी. हजुरको इनिसियल डेजदेखि अहिलेसम्म हजुरको करियर पाथ, अनि हजुरले कुन कुन स्ट्याक युज गर्नुभयो, अनि हजुरले ग्रेजुएसन पछि चाहिँ सिधै यङ इनोभेसनमा सिफ्ट गर्नुभयो कि जब कति गर्नुभयो, त्यो सबै सुन्न चाहन्छु. अनि अर्को क्वेसन सबैजनालाई, कोही चाहिँ एकदम हुन्छ नि अलिक ठुलो एजमा यो टेक इन्डस्ट्रीमा इन्ट्री गर्न चाहन्छन्, जस्तो 24, 25, 26मा, उनीहरूलाई चाहिँ हजुरले कुन एडभाइस दिन चाहनुहुन्छ? उनीहरूको लागि चाहिँ कुन कुन हुन्छ नि चुनौतीहरू के हुन्छन्, इन्भाइरोमेन्ट चाहिँ कसरी सहज गराउन चाहन्छन् त्यो मान्छेहरूले चाहिँ, त्यो पनि भनिदिनुहोस् न. सो मैले यहाँ अन्डरग्रेड गर्दा आई स्टार्टेड माई प्रोग्रामिङ करियर. त्यो बेलामा हामीले, यु आर फोर्सिङ मी टु रिभिल माई एज होइन, विच आई डोन्ट वान्ट टु डु इट. तर स्टिल ल, दिस वाज इन 2002. There were only 3 software development companies in Nepal. त्यसमा एउटामा चाहिँ मेरो साथीको चाहिँ दाई वाज द फाउन्डर. सो योमरी भन्ने कम्पनी होइन. सो त्यहाँ गएर मैले आई स्टार्टेड. मेरो साथी इन्डियाबाट आएको थियो, ए तँलाई आइटीमा इन्ट्रेस्ट छ, आइज मेरो दाइसँग कुरा गराइन्छ भने द्याट इज हाउ इट स्टार्टेड. आई नेभर थट द्याट आई वुड बी अ प्रोग्रामर. गएर दिएको दे लाइक मी. म कलेजमा हुँदाखेरिदेखि 3rd इयरदेखि आई स्टार्टेड वर्किङ फुल टाइम होइन. फुल टाइम कसरी भने बिहान कलेजबाट 12 बजे पुग्थेँ, त्यसपछि रातिको 12 बजीसम्म पढ्थेँ, त्यहाँ काम गर्थेँ. मैले प्रोग्रामिङ सुरु गरेँ जाभाको बुक पढेर. लिटरली आई स्टिल हेभ दोज 2 बुक्स. मेरो छोरालाई कहिले काहीँ देखाउन हेऱ्यो तेरो बाउले यही पढेर प्रोग्रामर भयो भनेर. सो आई स्टार्टेड एज अ जाभा करियरमा होइन. त्यसपछि के गर्यो, पर्ल, कोल्ड फ्युजन, त्यो बेलामा कोबोलमा पनि गरेको छ देखि लिएर तिमीले पर्ल, पाइथन, यो सबै चिजमा गरेको छ होइन. सो आई युज टु वर्क 18 आवर्स अ डे. किन भन्दाखेरि मेरो आफूलाई लेभल पुगेको छैन जस्तो लाग्थ्यो. अब त्यो बेलामा हाम्रो घरमा इन्टरनेट चलाउनु धेरै महँगो हुन्थ्यो कि होइन, टेलिफोनको पैसा जान्थ्यो. त्यही भएर अफिसमा बसेर गरेर त्यहाँबाट सुरु गऱ्यो. एन्ड अपेरेन्टली आई बिकेम गुड एट इट. एन्ड 6 मन्थमा आई बिकेम एउटा सानो टिमको टिम लिडर. अनि अगेन आई ह्याड भेरी गुड सफ्ट स्किल्स होइन. त्यही भएर मलाई टिम लिडरहरू हुँदै हुँदै माथि गएँ. एन्ड 3 years डाउन द लाइन आई लेफ्ट द जब, वेन्ट अन टु इन्टरनेसनल डेभलपमेन्ट, केनेडियन गभर्मेन्टको एउटा टेक एन्ड डेभलपमेन्ट प्रोजेक्ट्समा. यु नो आई ह्याड द बेस्ट टाइम अफ माई लाइफ. 5 years traveling around the world, 60+ countries. त्यो पनि पुगेर then 2007 8ish मा चाहिँ 7 मा कम्पनी सुरु गऱ्यौँ. I started young innovations with my students from KCM. उनीहरूले नै कम्पनी खोलेको, त्यसमा मैले चाहिँ को-फाउन्डर भएर जाने because I wanted to create something of my own. के इन्टरनेसनल जब गर्दाखेरि के हुन्छ, they pay you really good, all the good facilities. तर what did I do भन्दाखेरि I don't know what did I do. I wrote a report. You know, I forwarded this thing to my manager, so on and so forth. So 2007 मा हामीले young innovation सुरु गऱ्यौँ. And again, I came back to my original roots of XML मा XSLT transformation using के गर्यो त्यसमा होइन. So रातभरि बसेर we started doing मेरो every people that I knew in my family and friends network, I send them cold messages saying, I've started company, can I get some work? And that is how I landed in my first $2,000 को work from my brother-in-law. I remember when we first started our company, मेरो घरको एउटा Pentium 2 450 MHz को कम्प्युटर ल्याएर अफिस सुरु गरे हामीले हैन. 8 GB अफ हार्ड डिस्क ऱ्याम हैन है त्यो. सो त्यहाँबाट सुरु गरेको. अनि त्यो फर्स्ट टार्गेटमा चाहिँ 4 जना स्टाफ बनाउने भनेर गर्दा त्यसरी सानसानो इन्टरमिडिएट टार्गेट लिँदै गर्दाखेरि अब टुडे वी हेभ लाइक 3 companies, more than 200 people. We work across
of course not as big as Lock Point and others. But we have clients across more than 20 countries, and in Nepal पनि गर्छौं. So that has been my entrepreneurial journey. So every year for me, it's about a new thing. अहिले म leadership position मा छु, तर I'm not into executive position मा छैन. तर my task is like यो AI related नयाँ strategy के हुन सक्छ, US मा हामी कसरी गर्न सक्छौं, नयाँ market कसरी गर्न सक्छौं. We have clients in South Africa, pretty big portfolio. Among all the places, you would be surprised that South Africans pay us as good as Americans do. म कसरी South Africa पुगे? Because we delivered one very good project to a client in Israel. त्यसले तिमीले यस्तो खतरा गर्दै रहेछ. I have a friend in South Africa who needs some support. Can you do it? हैन. So त्यसरी चाहिँ भयो. And I think अघि मैले भने चाहिँ it's always about trying to find your niche and trying to solve that problem. Okay, so हामीले, since I come from international development background and having pretty good travel history, so हामीले चाहिँ अलि वर्ल्ड ब्याङ्कहरु त्यस्तोहरुमा चाहिँ मैले अलि फोकस गरे के फर्स्टमा. त्यसपछि कोभिड आएपछि जाम जुममा मेरो एकैचोटी in a matter of 3 days $300,000 को चाहिँ प्रोजेक्ट गयो. Because they development sector, they directed the money to COVID vaccine research and त्यतापटि. Then okay, अब भएन. अब अलिअलि सानो गरिरहेको थियो. अब आउटसोर्सिङ मा सिरियसली फोकस गरेन भने विल बी लस्ट. पहिला अगाडि पनि हुन्थ्यो, तर त्यसपछि चाहिँ we started focusing on market development for outsourcing and offshoring, हैन. So अहिले आएर चाहिँ it's pretty well balanced. And in a nutshell, that's my story. त्यो अघि आई थिङ्क एउटा क्वेसन अझै लेफ्ट भयो जस्तो लाग्यो, कति कुन एजमा काम सुरु गर्ने बेला होइन, यताबाट अर्को क्वेसन होला जस्तो लाग्यो. सो म एक्चुली ओके, सो त्यो चाहिँ मैले किन लाइक छुट्यो जस्तो लाग्यो, त्यो मैले ठ्याक्क पक्रिहालेँ होइन. सो यो चाहिँ मैले किन भनिरहेको छु भन्दाखेरिमा जस्तै अघि नै हाम्रो सर र हाम्रो कुरा भइरहेको थियो क्या, अरू अघि भर्खर पनि कुरा भयो 17 वर्ष अगाडि त एपै थिएन होला भन्ने कुरा आयो नि त. सो 17 वर्ष अगाडि नि कसैले सुरु गरेको थियो भने उसले फेरि आज फेरि त्यसलाई पढ्नै पर्थ्यो क्या. सो आइटीमा चाहिँ फेरि त्यो कस्तो हुन्छ नि, यो भनेको आइटी मलाई लाग्ने है, आइटी डक्टर र लयर भन्ने हुन्छ नि, जहिले पनि यो चाहिँ पढाइ गरिराख्नु पर्ने फिल्ड हो क्या. किनभने भोलिको आजको 5 वर्षमा अर्कै टेक्नोलोजी आउन सक्छ. जस्तै अहिले पनि मैले बिहान सफ्टवेयर कलेजमा पढाउँछु, वेब सिक्युरिटी पढाइरहेको हुन्छु, वेब सिक्युरिटी रेड टिमिङ पढाइरहेको हुन्छ नि. वेब सिक्युरिटीमा मैले उनीहरूलाई के भन्छु भन्दाखेरिमा चाहिँ अहिले हामीले गरिरहेको वेब टेक्नोलोजी चाहिँ कस्तो छ भने हामी चाहिँ ट्रान्जिसनल फेजमा छौँ क्या. कम्प्लिटली वेब 2 छोडेको पनि छैन, कम्प्लिटली 3 पनि आएको छैन, अनि वेब 2 को भित्र पनि ट्रेडिसनल र मोडर्न वेब एप्लिकेसन्स छ क्या, मोनोलिथिक र के अरे मोडर्न वेब एप्लिकेसन्सहरू छ. जसले गर्दाखेरि चाहिँ जस्तै अब ब्याङ्क्सहरू अथवा कुनै अर्गनाइजेसन हेऱ्यो भने एकदम 10-20 वर्ष अगाडिदेखिको .NET पनि चलिरहेको होला, जावा पनि चलिरहेको होला. अब अहिले बन्नेमा आयो भनेदेखि त्यहाँनिर माइक्रो सर्भिसेस बेस्ड छ, कन्टेनर सिक्युरिटी बेस्ड छ होइन, डक्टरहरूको कुराहरू गरेर छ. सिक्युरिटीको पर्सपेक्टिभबाट हेर्ने हो भने अब मेरो स्टुडेन्टले दुइटै पढ्नुपर्छ क्या आजको दिनमा. अब त्यो मान्छेलाई मैले फेरि वेब 2 मै झुन्डाइरहेको छु, तर आज उसले कलेजमा त्यो कुरा पढेको छैन नि त. तर 5 वर्षपछि उसले कलेज छोडेर गयो भने मेबी त्यतिखेर अब उसले वेब 3 को मेबी स्मार्ट कन्ट्र्याक्ट अडिट पढ्नुपर्छ होला, मेबी LLM सिक्युरिटीको बारेमा पढ्नुपर्छ होला. सो त्यो भनेको चाहिँ लर्निङ चाहिँ जहिले पनि बढी नै राख्छ क्या. यसमा चाहिँ एजले म्याटर गर्छ जस्तो मलाई लाग्दैन क्या, किनभने जुनै एजमा भए पनि 10 वर्ष अगाडि नै त्यसले इथिकल ह्याकिङमा मास्टर्स गरे पनि अथवा कुनैमा पनि मास्टर्स गरे पनि उसले 10 वर्ष अगाडि नयाँ टेक्नोलोजी चाहिँ पढ्नै पर्छ क्या लास्टमा गएर चाहिँ. सो एजले चाहिँ आई डोन्ट थिङ्क त्यसले म्याटर गर्ला. देयर इज वान फ्रेन्ड अफ माइन, खालि यो एजको कुरा गर्दाखेरि युएसमा ऊ नेपालमा भेटनरी डक्टर, युएसमा गएर पब्लिक हेल्थ पढेको, इन्भाइरोमेन्टल टक्सिकोलोजीमा पिएचडी गरेको, कोभिडको भ्याक्सिन रिसर्चमा मजाले पैसा पनि कमाएको, राम्रो काम गरे. यु नो वाट इज डुइङ राइट नाउ? लास्ट 2 इयर्सदेखि पाइथन सिकेर नाउ हि इज अ पाइथन डेभलपर के. मैले गरेको रिसर्चमा त्यो आइटी कम्प्युटर साइन्स डिपार्टमेन्टमा गएर यसलाई एनालाइज गर्दै भन्नु पर्थ्यो, आफै गर्न सकौँला भनेर आई स्टार्टेड विथ स्प्रेडसिट. गर्दै जाँदा पाइथन चाहियो, पाइथन गर्दै जाँदा आइएम सो मच. अब उसले टक्सिकोलोजीको लागि सफ्टवेयर बनाउँछ कि, इन्भाइरोमेन्टल टक्सिकोलोजीको लागि. एन्ड हि स्टार्टेड कोडिङ, द फर्स्ट लाइन अफ कोड द्याट हि रोट वाज एट वेन हि वाज 41 years old. त्योभन्दा अगाडि अब भेटनरी डक्टरले कोडिङ गरेको थियो. सो just to complement on that. Hello to everyone in the panel. My name is Kritika Roka and we're representing MIT College. And our question is to Mr. Roshan Pok. As you told about your 14 years of experience in IT field, from your perspective, how has Nepal's IT industry, specifically cybersecurity, evolved in the past and what major challenges still exist? Sorry. Thank you for the question. So cyber security को अहिले इन्भाइरोमेन्ट हेर्ने हो भने नेपालमा ठ्याक्कै डिफ्रेन्सिएसन गर्न मन लाग्छ, कसरी इभल्भ भइरहेको छ भन्ने कुरामा चाहिँ प्राइभेट र पब्लिक सेक्टरमा चाहिँ डिफ्रेन्सिएट गर्न चाहन्छु म. प्राइभेट सेक्टरमा हेर्ने हो भने चाहिँ साइबर सिक्युरिटी चाहिँ वान अफ द कोर एस्पेक्ट्स देखिरहेको छु अहिले मैले. सो
आइटी इन्डस्ट्री यति राम्रोसँगले बुमिङ भइरहेछ नेपालमा अनि त्यही तरिकाले नै इन टर्म्स अफ सेक्युरिटी प्राइभेट इन्स्टिट्युसनहरूले चाहिँ राम्रोसँगले क्याचअप गर्न सकेको छ इन टर्म्स अफ पब्लिक सेक्टरमा हेर्दाखेरि चाहिँ अलिकति त्यहाँ चाहिँ काम गर्न बाँकी छ भन्ने देख्छु म इन टर्म्स अफ पोलिसी नै अर इन टर्म्स अफ गभर्मेन्ट अर्गनाइजेसनमा भएको जति पनि अहिले हामी रिसेन्टली ह्याक्सहरूको कुराहरू सुन्छौँ नि होइन सो त्यहाँ पब्लिक सेक्टरमा चाहिँ धेरै काम गर्न बाँकी नै छ तर प्राइभेट सेक्टरमा दे आर क्याचिङ अप एन्ड दे नो द इम्पोर्टेन्स अफ साइबर सिक्युरिटी अहिलेको अवस्थामा फाइनेन्सियल इन्स्टिट्युसन होस् अरू कुनै पनि प्राइभेट सेक्टर होस् प्राइभेट सेक्टर नोज अबाउट द साइबर सिक्युरिटी एन्ड दे आर क्याचिङ अप बट पब्लिकमा चाहिँ पब्लिक सेक्टरमा चाहिँ अलिकति काम गर्नु चाहिँ बाँकी छ बिएफआइजमा चाहिँ अलिकति धेरै नै छ अझ पब्लिक प्राइभेटमा पनि बिएफआइज भनेको जस्तै ब्याङ्कहरू अथवा वालेट्सहरूमा चाहिँ अलिकति कम्पेरिटिभली राम्रो इन्भेस्टमेन्ट छ अरू सेक्टर भन्दाखेरि तर अब यो म्यानुफ्याक्चरिङ हेल्थ केयर अनि त्यसपछि गएर जुन अरू छ नि त्यसमा चाहिँ ठ्याक्कै अलिकति बाँकी नै छ जस्तो लाग्छ तर पब्लिकमा चाहिँ सरले भनेको जस्तै नै हो त्यहाँनिर त अझ धेरै कुरा नै गर्छ कति कुराहरू बुझेकै छैन होइन अनि सो त्यो रिजनले गर्दाखेरि पनि हामीले कोभिडकै टाइममा पनि कति धेरै कम्प्रोमाइजहरू भएको ब्रिचेसहरूको चाहिँ न्युजहरू सुनेको थियौँ र रिसेन्ट टाइममा पनि त्यही नै छ जस्तै रिसेन्ट टाइममा हामीले एउटा ठुलो सुनेको भनेको चाहिँ डिपार्टमेन्ट अफ पासवर्ड चाहिँ कम्प्रोमाइज भयो ऱ्यान्समवेयरले भनेको सुनेको थियौँ होइन सो त्यो पनि पब्लिक सेक्टरै भयो मेबी त्यो भनेको पोलिटिकल इन्स्टेबिलिटीको रिजनले नै हो जस्तो लाग्छ मलाई कति बेला किनभने स्टेबल भएर ल अब चाहिँ यसलाई अमेन्ड गरौँ न त भन्न पर्ने ठाउँमा अब त्यो अमेन्ड हुनको लागि त त्यहाँसम्म सोच पुग्नु पऱ्यो नि त अब इन्स्टेबिलिटी छ भने त्यो ठाउँमा नयाँ कसैले सोचिरहेकै छ भने पनि नयाँ गभर्मेन्टलाई चाहिँ नयाँ काम हुन थाल्छ होला सो त्यो रिजन हो जस्तो लाग्छ तर कम्पेरिजनमा चाहिँ प्राइभेट सेक्टर चाहिँ फरवर्ड छ तर त्यसमा पनि अझै कुनै इन्डस्ट्रिजहरू चाहिँ कभर गर्न चाहिँ बाँकी नै छ यसमा अर्को पाटो चाहिँ इन टर्म्स अफ यदि थ्रेट ल्यान्डस्केपको कुरा हेर्छौँ भने चाहिँ थ्रेट्स चाहिँ डिफ्रेन्ट सेक्टर्सबाट थ्रेट चाहिँ छ इन टर्म्स अफ डिफ्रेन्ट टाइप्स अफ थ्रेट्स भन्ने बित्तिकै हामी ऱ्यान्समवेयरको कुरा गरिरहेछौँ कति धेरै अर्गनाइजेसनमा ऱ्यान्समवेयरको अट्याक सुनिरहेको छौँ हामीले एउटा होइन अर्को म्यालवेयर्स भयो डिफ्रेन्ट फिसिङ अट्याक्सहरू भयो डिफ्रेन्ट सप्लाई चेन अट्याक्सहरू भयो डिफ्रेन्ट अट्याक्सको ट्रेन्ड्सहरू चाहिँ एकदमै सोफिस्टिकेटेड भइरहेको छ इन टर्म्स अफ अट्याक हेर्ने हो भने अनि हामीले गर्नुपर्ने जति पनि सेक्युरिटी कन्ट्रोल्सहरू इम्प्लिमेन्ट गर्नुपर्ने हो अर्गनाइजेसनमा त्यो लेभलको गर्न सकिरहेको छौँ भन्दाखेरि चाहिँ कतिपय अर्गनाइजेसन स्टिल पनि हामी बेसिकमै चुकेको चाहिँ देखिएको छ होइन तर त्यही अघि मैले भने जस्तै प्राइभेट अर्गनाइजेसन दे आर क्याचिङ अप विथ द ट्रेन्ड्स पब्लिक अर्गनाइजेसनमा चाहिँ अथवा गभर्मेन्ट सेक्टरमा चाहिँ हामीले धेरै काम गर्न बाँकी छ त्यहाँ रिसोर्सको क्रन्च हुनसक्छ अर डिफ्रेन्ट अरू कन्स्ट्रेन्ट्सहरूले गर्दाखेरि चाहिँ दे आर ब्याकिङ अप जस्तो लाग्छ बट दे आर ट्राइङ टु क्याच अप तर वी विल सी इन द कमिङ डेज Okay, we have 2 more questions. I am representing Cat4 IT Club as the PR manager. My name is Maharshi Katal. You all are so deep in your career, obviously many years. So does the idea of personal projects, do they come to you and how do you deal with them? मैले रिसेन्टली देखेको ट्रेन्ड्सहरू हेर्दै गर्दाखेरि चाहिँ हामी ब्याचलर पास भइसकेपछि जुन अघि हामी करियर पाथको कुराहरू गऱ्यौँ फिक्स छैन म के गर्छु भन्ने कुराहरू फिक्स छैन कति धेरै इन्टरभ्युजहरू लियो हामीले अर्गनाइजेसनमा इन्टरभ्युहरू लिँदै गर्दाखेरि चाहिँ जे जति कमजोरीहरू देखेको छु नि मैले जे जस्तो ल्याक अर्गनाइजेसन र स्टुडेन्टको जति पनि कनेक्सन ल्याक देखिरहेको छु नि सो त्यसलाई ब्रिज गर्नको लागि चाहिँ नट जस्ट पर्सनल प्रोजेक्ट्स बट मैले अहिले पर्सनली चाहिँ के गरिरहेको छु भन्दाखेरि आई ट्राई टु फाइन्ड सम टाइम टु टिच के जसरी अहिले निर्मलले भने जस्तै इज टिचिङ इन सफ्टवेयर आई एम अल्सो इन्गेज इन सम अदर अर्गनाइजेसन अरू इन्स्टिट्युसन मैले जानेका कुराहरू जे जति जानेको छु अहिलेसम्म ती कुराहरू केही न केही सेयर गर्न सक्छु अनि कसैलाई इन्सपायर गर्न सक्छु भनेर चाहिँ मेरो पर्सनल गोल हो क्या त्यो चाहिँ सो आई ट्राई टु टिच अनि फ्रम लक पोइन्ट वाट वी हेभ अल्सो बिन डुइङ इज वी हेभ MOU विथ पुल्चोक क्याम्पस एन्ड वी हेभ बिन अफरिङ 2 electives for the final year students. So 7th semester or 8th semester we are offering elective subjects that directly relates with cybersecurity because Pulso campus ko sara हामीले सिलेबसहरू हेर्ने हो भने चाहिँ साइबर सिक्युरिटीसँग रिलेटेड कुनै पनि त्यस्तो सिलेबसहरू छैन अरू एस्पेक्ट्समा टच होला कम्प्युटर नेटवर्क्स अरू डिफ्रेन्ट सब्जेक्टमा टच होला तर साइबर सिक्युरिटीसँग रिलेटेड र स्पेसिफिक प्रोजेक्ट्सहरू र स्पेसिफिक सिलेबस नभएको कारणले गर्दाखेरि चाहिँ वी डिड एन MOU एन्ड वी आर टिचिङ द सब्जेक्ट के 20-24 जना जति हुन्छन् क्लासमा एन्ड दे आर गेटिङ टु लर्न अबाउट द साइबर सिक्युरिटी सो I think that's a very good question. Personal project भएन भने अघिदेखि हामीले कुरा गरिरहेको लर्निङ रोकिन्छ. So I think all of us, at least me, I have my personal projects. So मैले कति पछि फेरि पाइथन सिकेँ होइन आफ्टर इयर्स अफ नट कोडिङ आर गरिरहेको छु म आर स्टुडियो चाहिँ मजाले गरेर आर प्रोग्रामिङ गरेर सो बेसिकल्ली पर्सनल प्रोजेक्ट मेरो अहिले आरमा चाहिँ कस्तो छ भने नेपालको
इलेक्सनको डेटालाई लिएर आइएम ट्राइङ टु सी इफ आई त्यो आइएम नट देयर टु सेल इट टु एनी वान तर त्यो इलेक्सनको डेटा लिएर अबको इलेक्सनमा कुन चाहिँ पार्टीले कति भोट ल्याउन सक्छ होला भनेर आई ट्राई टु डु द्याट डेटा पनि छ इलेक्सन कमिसनको वेबसाइटमा पास्ट पुरानो तर त्यो मैले आरमा गरिरहेको मैले आरको पहिला त्यति चलाएको थिएन होइन सो त्यो हुन्छ पर्सनल प्रोजेक्ट भएन भने तिमीहरूको लर्निङ रोकिन्छ अफिसमा आउने प्रोजेक्ट्सहरू डिफ्रेन्ट हुन्छ तर मेरो चाहिँ इन्ट्रेस्टै त्यसमा भएको भएर म अरू आफ्नै लागि पनि आफूले प्रोजेक्ट बनायो भने चाहिँ साइबर सेक्युरिटी रिलेटेड नै हुन्छ क्या जस्तै अहिले रिसेन्टली चाहिँ मैले 2वटा कुरामा हेरिरहेको थिएँ सो स्पेसली मैले अब मैले रिसेन्टली पाइकन जापानमा पनि टक दिएको थिएँ पाइथनको बारेमा होइन सो किन भन्दाखेरिमा चाहिँ पाइथन चाहिँ साइबर सेक्युरिटीमा जहाँ पनि युज भइरहेछ तर मान्छेहरूले चाहिँ त्यसलाई केसँग रिलेट गर्छ भने एआई एमएल डेभलपमेन्ट होइन डाटा एनालिटिक्स अटोमेसनसँग चाहिँ त्यसलाई रिलेट गरिरहेको हुन्छ नि त सो त्यो एउटा साइडमा छ अहिले तर अब अहिले चाहिँ के भइरहेको छ भने मान्छेहरू साइबर सेक्युरिटी टुलहरू पनि धेरै जस्तो चाहिँ गोतिर शिफ्ट भइरहेको छ होइन त्यसपछि अघि सरले भन्छ आर्टतिर गइरहेको छ अर्को भनेको चाहिँ मैले अहिले सबैलाई सिक भनिरहेको मैले आफूले पनि सिकिरहेको चाहिँ जाभा स्क्रिप्ट हो क्या जाभा स्क्रिप्ट चाहिँ किन भन्दाखेरिमा जस्तै आजको दिनमा जाभा स्क्रिप्ट युज गरेर बनाउन नसक्ने अलमोस्ट के पनि छैन क्या किन भन्दाखेरिमा सर्भर साइड पनि बन्छ नोड जिएसहरू छ फ्रन्ट एन्ड बन्छ के अरे एङ्गुलरहरू छ रियाक्टरहरू छ त्यसबाट एपिआई बनाउन सक्यो जाभा स्क्रिप्टसँग रिलेटेड भर्नाबिलिटिजहरू हुन्छ क्रस साइट स्क्रिप्टिङहरू होइन जाभा स्क्रिप्टसँग लिएर हामीले ब्राउजरको एक्सटेन्सन बनाउन मिल्छ जाभा स्क्रिप्ट लिएर हामीले डेस्कटप एप्लिकेसनहरू बनाउन मिल्छ होइन जाभा स्क्रिप्टै युज गरेर फ्यु भर्नाबिलिटिजहरू छ जसलाई चाहिँ किनभने ब्राउजर र सिस्टम बिचमा कम्युनिकेट गर्ने पनि जाभा स्क्रिप्ट बेस्ड एपिआईजहरू हुन्छ क्या सो त्यति जान्यो भनेदेखि अलमोस्ट सबै त्यो चाहे डेभलपमेन्टलाई होस् त्यो चाहे सिक्युरिटीको लागि होस् त्यो सबै हुन्छ क्या सो रिसेन्टली चाहिँ मैले अहिले जाभा स्क्रिप्ट मेरो छ राम्रै छ जाभा स्क्रिप्टमा तर अलिकति यो जुन नयाँ टेक स्ट्याक्सहरू छ नि म त्यतिर एक्सप्लोर गरिरहेको छु अनि अर्को भनेको चाहिँ रिसेन्टली मैले सुरु गरेँ चाहिँ गोमा एउटा सिसाको केइभी भन्ने हुन्छ क्या भनेको नन एक्सप्लोइटेबल भर्नाबिलिटिज भन्ने हुन्छ एउटा केइभी भन्ने छ त्यो चाहिँ ग्लोबल्ली कुन चाहिँ भर्नाबिलिटिजहरू चाहिँ पुरानै डेटको भए पनि कुन चाहिँ भर्नाबिलिटीहरू धेरै एक्सप्लोइट भएर चाहिँ सिस्टमहरू अट्याक भइरहेको छ सो त्यसलाई चाहिँ नोटिफाई गर्ने एउटा सिस्टम बनाइरहेको छ आफ्नो प्रोजेक्ट एज अ पर्सनल प्रोजेक्ट रूपमा तर प्रोभाब्ली त्यो प्रोजेक्टलाई मैले हाम्रो कुनै प्रोडक्टमा पसेर इन्टिग्रेट पनि गर्छु होला सो आफूलाई चाहिँ त्यस्तो खालको प्रोजेक्टहरू चाहिँ दिइरहेको छु मैले त्यो सरले अघि भन्नुभएको थियो नि जुन लाइक पर्सनल प्रोजेक्ट्स भएन भने चाहिँ आफ्नो लर्निङ रोकिन्छ भनेर यसमा चाहिँ म एकदमै अग्री गर्छु होइन सो मैले पनि रिसेन्टली म चाहिँ किङ्स कलेजमा पढाउँछु कि डिजिटल फोरेन्सिक्स एन्ड इन्सिडेन्ट रेस्पोन्स सो त्यहाँनिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि मेरो हप्ताको 2टा क्लास छ एउटा क्लासमा चाहिँ डिस्कसन हुन्छ अनि अर्को क्लासमा चाहिँ लाइक ल्याब हुन्छ क्या होइन सो अनि मैले पढाउँदै जाँदाखेरि चाहिँ के फिल गरेँ भन्दाखेरि ल्याबमा चाहिँ मैले अब लाइक डिफ्रेन्ट टुल्सहरू युज गरेर अब रियल लाइफ इन्सिडेन्ट्सहरू चाहिँ कस्तो आइरहेको हुन्छ त्यसलाई कसरी ट्याकल गर्ने अनि सस्पिसियस म्यालिसियस एक्टिभिटिजहरू चाहिँ कस्तो हुन्छ भनेर चाहिँ उनीहरूलाई मैले सिकाइरहेको छु कि सो अब हामीले अफिसमा काम गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो जस्तो प्रोजेक्ट आउँछ हामीले त्यही अनुसार काम गर्छौँ नि त होइन तर मैले लाइक उनीहरूलाई सिकाउँदै जाँदा चाहिँ फिल गरेँ भन्दाखेरि मैले स्टार्टिङ जुन मैले करियर स्टार्ट गर्दाखेरि जे कुराहरू सिकेको थिएँ त्यो कुराहरू चाहिँ पछि छुट्दै गएको रहेछ क्या जस्तै अनि लाइक मैले त्यो कुरा पढाउँदाखेरि चाहिँ लाइक मेरो बेसिक्सहरू चाहिँ हुन्छ नि मैले चाहिँ रिभाइज गरेको जस्तो फिल भइरहेको थियो क्या मलाई सो या म त्यो कुरामा चाहिँ अग्री गर्छु Okay, before we move on to any other questions, Vibhushan sir is about to leave. He's so let us all give him a huge round of applause. Thank you so much, sir. A lot of you seem disappointed. Tara हजुरहरुले उहाँसँग LinkedIn उहाँले भने जस्तै I feel like he's always available to network हैन. So LinkedIn बाट या हजुरहरुले अब email बाट हुन्छ कि do reach out to him and ideas हरु छ भने पनि I feel like he's a great person who can mentor you. So let's move on to next question है. उहाँले सोध्दै हुनुहुन्थ्यो. पहिला म सोध्छु ल. ए हुन्छ. So hello everyone, म चाहिँ जिज्ञासा बालकोटी and I'm representing पद्मकन्या IT Club. So मेरो क्वेसन चाहिँ हजुरलाई र सिमरन दिलाई है. सो स्किल्सहरू नि सबै सिक्यो, एउटा कम्पनीमा काम पनि गर्न थाल्यो होइन. अनि यु प्रेजेन्ट योर आइडिया अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने जस्ट बिकज युआर अ गर्ल त्यो आइडियालाई चाहिँ लुक डाउन गरिने होइन. बेसिकली भन्नुपर्दा त्यो सेक्सिजमहरू कतिको फेस गर्नुभएको छ हजुरहरूले अनि यदि फेस गर्नुभएको छ भने हाउ डु यु डिल विथ इट? ओके
सो एकदमै यो चाहिँ लाइक हुन्छ नि म आफूले आफूलाई रिलेट गरेँ होइन. सो वेन आई स्टार्टेड कस्तो भयो भन्दाखेरि म चाहिँ सिक्युरिटी अपरेसन सेन्टर डिपार्टमेन्टमा काम गर्छु कि होइन. अनि सो हाम्रो डिपार्टमेन्टमा चाहिँ 24/7 काम हुन्छ क्या. द्याट मिन्स सिफ्टमा काम हुन्छ, नाइट सिफ्ट पनि गर्नुपर्छ, मर्निङ डे सबै गर्नुपर्छ होइन. सो फर्स्टमा चाहिँ अब मैले सबै डोमेन एक्सप्लोर गरेपछि मलाई यही डोमेन नै मन पऱ्यो कि म यसमै काम गर्छु भन्ने म क्लियर थिएँ. अनि त्यसपछि मैले मेरो फ्यामिलीलाई भनेँ. अनि त्यसपछि लाइक हुन्छ नि वेन आई जोइन क्रिप्टोजेन अनि मेरो एचआरले चाहिँ मलाई के भन्नुभएको थियो भन्दाखेरि हाम्रोमा चाहिँ नाइट सिफ्ट पनि गर्नुपर्छ, तिमीलाई थाहा होला डिफेन्सिभ सेक्युरिटीमा होइन, मोनिटरिङ गर्नुपर्छ, तिमीलाई तिम्रो फ्यामिलीले चाहिँ अलाउ गर्नुहुन्छ अर आर यु कम्फर्टेबल भनेर मलाई सोध्नु भएको थियो कि. अनि मैले मेरो फ्यामिलीलाई भनेँ होइन. अनि त्यसपछि कस्तो भन्दाखेरि नाइट भनेपछि चाहिँ अलिकति गर्छौ र टाइपको वाला थियो कि होइन. बट देन मैले चाहिँ त्यति बेला हुन्छ नि होइन मलाई यही कुरा गर्नु छ म गर्छु भनेर चाहिँ मैले मेरो स्ट्यान्ड लिएँ होइन. अनि सिमिलरली अब जस्तै काम जोइन गरिसकेपछि चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि कतिवटा कस्टमर्सहरूमा अब डिल गरिरहनु परेको हुन्छ, जानुपर्छ होइन. अनि जाँदाखेरि चाहिँ यु नो होइन लाइक आफूसँग नलेज छ, म टेक्निकली त्यो काम गर्न पनि सक्छु, तर कस्तो हुन्छ नि लाइक उनीहरूले जज गर्छ कि केटी हो गर्न सक्छ र आइटीमा वाला हुन्छ होइन. अनि सो लाइक त्यस्तो हुन्छ. बट देन यो कुरासँग चाहिँ कसरी डिल गर्ने हो भन्दाखेरि आफ्नो काम नै गरेर देखाउने हो. अनि कुनै कुरा रङ भइरहेको छ भने चाहिँ एटलिस्ट आफ्नो लाइक हुन्छ नि राइट कुरामा चाहिँ आफ्नो स्ट्यान्ड चाहिँ लिनुपर्छ. अनि द्याट्स हाउ यु डिल. म त पर्सनली सेक्सिजम मात्र नभएर एजिजम पनि आई हेभ टु फेस होइन. वेन आई गो टु कम्पनीज विथ आइडियाज मी एन्ड माई एन्टायर टिम वेयर जस्ट लाइक 21-22 होइन, अल अफ अस. एन्ड वेन वी गो सबै भइसकेको हुन्छ होइन. दे आर ह्याप्पी, दे आर रेडी टु पे अस एन्ड एभ्रिथिङ. एज सुन एज दे आस्क अस लाइक हाउ ओल्ड आर यु अर वाट, आई से लाइक भर्खर ब्याचलर कम्प्लिट गरेको. दे वान्ट मी टु डु फर फ्री एभ्रिथिङ नाउ. Like no matter if I've reached your मेरो skill level, like they're not interested anymore, or they try to make me do that same amount of work free ma. First of all, please don't reveal your age जस्तो लाग्छ मलाई मेरो पर्सनल ओपिनियनमा चाहिँ होइन. हजुरलाई अब यस्तो छ नै मार्केट जति पनि आई विल टेल यु कि होइन इट्स गन ह्यापन. त्यो भन्दा पनि मेरो पर्सनल एक्सपिरियन्सबाट चाहिँ आई डोन्ट रिभिल माई एज अ लट अफ टाइम. एन्ड देन अर्को चाहिँ I feel like it's very important to find यस्तो कम्पनीजहरू who really like accept you and look at you आफ्नो हार्ड वर्कबाट. म पर्सनली म प्याराडाइमसँग लिङ्क हुँदाखेरि चाहिँ दे नेभर लुक्ड एजको टर्म्समा चाहिँ दे जस्ट लुक मेरो स्किल कति छ भनेर. त्यो वेमा चाहिँ आई अलवेज टक अबाउट माई स्किल फर्स्ट. अनि आई डु नट लाइक म क्वेसनै घुमाइदिन्छु एजको कुरा यता उताको कुरा निस्क्यो भने चाहिँ. अब वुमेनको कुरामा चाहिँ त्यही हो, हामीले कामबाटै प्रुभ नै गरेर देखाउनु पर्ने हुन्छ. आई हेभ अल्सो फेस द्याट अ लट अफ टाइम. दे थिङ्क वेआर नट गुड इनफ एट द एन्ड अफ द डे, बट देन काम देखाएर अलिकति स्ट्यान्स लिएर बोल्यो भने चाहिँ आई फिल लाइक द्याट अलवेज वर्क्स फर यु एट द एन्ड अफ द डे. अनि अर्को चाहिँ होइन जस्तै मैले कलेज पढाउँछु भनेर भनेको थिएँ नि. सो त्यहाँनिर स्टार्ट गर्दाखेरि पनि अब म नि हल्का हेर्दाखेरि अब सानो देख्छ आई डोन्ट नो. अब कलेजमा पढाउने म्याम भनेपछि त लाइक अब अलिकति ठुलो त्यस्तो एक्सपेक्ट गर्छ होला नि त होइन. अनि स्टुडेन्टहरूले चाहिँ लाइक हाम्रो त्योभन्दा अगाडि चाहिँ फ्याकल्टी मिटिङ भएको थियो कि. अनि कतिजना लेडिज लाइक फ्याकल्टीहरूलाई चाहिँ अलिकति टेन हुन टाइपको कुरा निस्काएको थियो कि. अनि मैले चाहिँ फर्स्ट डे नै के गरेको थिएँ भन्दाखेरि मेरो सेकेन्ड स्लाइडमा नै क्लासरुम रुल्स भनेर थियो. सो मेरो क्लासमा चाहिँ गफ गर्न पाइँदैन, आफ्नो पर्सनल फोनहरू चलाउन पाइँदैन, म एकचोटि वार्न गर्छु, सेकेन्ड टाइम भयो भने चाहिँ म क्लासबाट आउट गरिदिन्छु भनेर मैले फर्स्ट डे नै भनेको थिएँ कि होइन. अनि अर्को भनेको चाहिँ लाइक म के काम गर्छु, मेरो पर्सनल एक्सपिरियन्स, मेरो लाइक हुन्छ नि वर्किङ एक्सपिरियन्सहरू पनि सुनाएपछि ए सी इज केपेबल भन्ने खालको चाहिँ उनीहरूलाई लाग्यो होला. सो मेरो क्लासमा चाहिँ त्यस्तो अहिलेसम्म चाहिँ मैले फेस गर्नु परेको छैन. सो लाइक त्यसरी पनि गर्न सकिन्छ. सो नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ प्रवेश कुमार श्रेष्ठ. म चाहिँ सफ्टवेयर कलेज अफ आइटी एन्ड कमर्सबाट. मेरो चाहिँ वर्क पोइन्टको सरसँग अघि पनि कुरा भइसकेको छ. सो यो कुरा चाहिँ खास सरको लागि हि जस्ट लेफ्ट, आइ एम डिसपोइन्टेड. त्यसको लागि चाहिँ मेरो क्वेसन चाहिँ के थियो भन्दाखेरि रिसेन्टली जनवरीमा चाहिँ हाम्रो एउटा नयाँ अर्डिनेन्स रिलिज भएको छ नेपाल गभर्मेन्टबाट, जसमा चाहिँ नेपाली पिपल नेपाली कम्पनीज क्यान इन्भेस्ट इन फरेन इन्डस्ट्रिज भनेर के. सो यो फिल्डमा चाहिँ लाइक वी निड टु नो फ्रम एक्सपर्ट्स लाइक यु, जसमा चाहिँ जसले चाहिँ इन्टरनेसनल मार्केट देखेको छ, इन्टरनेसनल मार्केट बुझेको छ, दे वर्क विथ क्लाइन्ट्स फ्रम फरेन कन्ट्रिज. अब जस्तो अब म एज अ स्टुडेन्ट फ्रम IT college, म पास आउट हुन्छु एन्ड आई स्टार्ट अप अ कम्पनी एन्ड आई वान्ट टु वर्क विथ अ कम्पनी इन US or Canada.
अनि उनीहरूसँग वर्क गर्दाखेरि चाहिँ त्यो सर्टेन पोलिसिसहरू जुन फलोअप गर्नुपर्ने हुन्छ नि हामीले त्योसँग कसरी डिल गर्ने अनि यो जुन नयाँ अर्डिनेन्स आएको थियो आई थिङ्क खासै राम्ररी डिस्क्लोजर चाहिँ भएको छैन अर्डिनेन्सको बारेमा तर इट्स अबाउट यु आर नाउ अलाउड टु इन्भेस्ट इन फरेन कन्ट्रिज भनेर छ कि सो यस्तो कुरोमा चाहिँ तपाईँहरूले हामी जस्तो युथहरूलाई चाहिँ के एडभाइस दिनुहुन्छ सो लाइक वी क्यान डिफ्रेन्सिएट बिट्विन इट्स नट अ स्क्याम एन्ड इट इज लेजिट भनेर चाहिँ त्यो इन्टरनेसनल मार्केटमा चाहिँ ओके यसमा चाहिँ मैले सरी भन्नुपर्ने हुन्छ ठ्याक्कै यो इन डिटेल्स र यसको फुल कन्टेक्स्ट चाहिँ मैले ठ्याक्कै सेयर गर्न सक्दिनँ अघि विभूषण दाईलाई यो क्वेसन भएको भए चाहिँ पुरा एकदमै ठिक हुन्थ्यो किनभने ही इज इन्टु द्याट सिचुएसन होइन सो आई वोन्ट बी एबल टु एन्सर द्याट सरी इट्स ओके तर आई थिङ्क मेरो यो स्टेटमेन्टले चाहिँ सबैलाई थाहा भयो कि देयर इज एन अर्डिनेन्स यु क्यान अप्लाई इन फरेन कन्ट्रिज पनि भनेर सो आइ एम ह्याप्पी द्याट पोइन्ट जस्ट गट इन दिस community meeting and also I have a follow-up question if you don't mind. I'm so sorry as your question. So we have I have a next question. The next question is about certain projects I've been working on with my team. I work with company from foreign countries also. I'm here to certain websites to develop with some applications. As I'm a beginner, I'm a bio student from plus 2 bio padera ni IT chireko. But I have no idea like how a risk management analysis is done. हैन SWOT एनालाइसिसको बारेमा भर्खर थाहा भइरहेछ अनि स्ट्रेन्थ विकनेसहरू गर्दै गर्दै जुन रिस्कको कुरा आएको छ जुन साइबर सिक्युरिटी रिलेटेडमा एकदमै टप नच लेभलमा पनि पर्दो रहेछ आई जस्ट गट इनलाइटन्ड अघि भर्खर थ्याङ्क यू सो मच अनि त्यसपछि द क्वेसन इज हाउ वेल अ बिगिनर सुड अडाप्ट टु रिस्क म्यानेजमेन्ट कसरी चाहिँ रिस्क म्यानेजमेन्टलाई चाहिँ टप प्रायोरिटी लिएर आफ्नो एपलाई राम्रो डेभलप गर्न सकिन्छ भन्ने क्वेसन छ मेरो ओके रिस्क म्यानेजमेन्ट भन्ने बित्तिकै चाहिँ यो एकदमै भेग टपिक पनि हुनसक्छ यसलाई सिम्प्लिफाइड पनि गर्न सकिन्छ सो इन जेनरल हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि थ्रेट्स हुनसक्छ सो थ्रेट्स भन्ने बित्तिकै चाहिँ कुनै पनि एक्सन पनि हुनसक्छ अर इनएक्सन कसैले केही गर्दा गर्दै अचानक कसैले केही नगर्दाखेरि फर इक्जाम्पल दिनुपर्दा यदि हामीले एज एन अर्गनाइजेसन मेरो अर्गनाइजेसनमा डिफ्रेन्ट सर्भर्सहरू छ डिफ्रेन्ट सिस्टम्सहरू छ यदि मैले त्यो पर्टिकुलर सिस्टम्समा कुनै भलुनिटी छ भन्ने आइडेन्टिफाई गर्दा गर्दै पनि कुनै प्याच गरेको छैन भने मेरो इनएक्सनले गर्दा केही कुरा हुनसक्छ त्यहाँ अर मेरो एक्सनले फर इक्जाम्पल कुनै एउटा स्पेसिफिक फिसिङ इमेल आयो मलाई त्यो पर्टिकुलर फिसिङ इमेलमा सर्टेन लिङ्क्सहरू छ मैले त्यो पर्टिकुलर फिसिङ इमेललाई चाहिँ राम्रोसँग डिटेक्ट नै गर्न सकिनँ अनि मैले त्यहाँको लिङ्कलाई क्लिक गरिदिएँ भनेपछि कुनै पनि एक्सनले गर्दा अरू कुनै पनि इनएक्सनले गर्दाखेरि हाम्रो अर्गनाइजेसनलाई कुनै न कुनै तरिकाले हार्म पुर्याउन सक्ने सम्भावना रहन्छ होइन सो त्यो पर्टिकुलर एन्टिटीलाई हामी थ्रेट्स भनेर भन्छौँ थ्रेटले के गर्छ भन्दाखेरि थ्रेटले कुनै पनि अर्गनाइजेसनमा भएका कुनै पनि भलनरेबिलिटीहरूलाई चाहिँ एक्सप्लोइट गर्ने कोसिस गर्छ सो भलनरेबिलिटी एक्सप्लोइटेसनको कुराहरू आउँछ यदि थ्रेट्स पनि छ र भलनरेबिलिटी पनि छ भने अनि रिस्क रियलाइज हुनसक्छ कि दुईटा मध्ये कुनै एउटा पाटो त हुनैपर्छ यदि थ्रेट्स छ तर कुनै पनि भलनरेबिलिटी नै छैन भन्ने एक्सप्लोइट गर्ने चान्सेस भएन सो हामीले रिस्कलाई डिफाइन गर्दा पनि कसरी गर्छौँ भने रिस्क भन्ने बित्तिकै लाइकलीहुडको कुरा गर्छौँ क्या अर प्रोबेबिलिटी द्याट अ थ्रेट विल एक्सप्लोइट अ भलनरेबिलिटी हामीले रिस्क एसेसमेन्ट गर्ने भन्नेको अर्थ चाहिँ के हो भने यो कस्तो किसिमको थ्रेट्सहरू हुनसक्छ भन्ने कुरा सुरुमा आइडेन्टिफाई गर्ने सो नो यर सेल्फ एन्ड नो यर एनिमी भन्नु भन्छ नि यदि सुनसुको कसैले किताब पढेको छ भने नो यर सेल्फ एन्ड नो यर एनिमी इफ यु नो यर सेल्फ एन्ड नो यर एनिमी यु निड नट फियर द रिजल्ट्स अफ 100 ब्याटल्स भनेर भन्छ क्या सो आफैलाई मैले के बनाइरहेको छु यदि मैले कुनै डेभलपमेन्टको काम गरिरहेको छु भने त्यो डेभलप गर्दै जाँदाखेरि मेरो त्यो जति पनि इन्टरफेसेसहरू हुन्छ डिफ्रेन्ट कनेक्टेड कम्पोनेन्ट्सहरू हुन्छ त्यसको बारेमा राम्रोसँगले बुझेँ त्यहाँ के कस्तो भलनरेबिलिटी हुनसक्छ भन्ने कुरा पनि आइडेन्टिफाई गरेँ त्यो भलनरेबिलिटीलाई क्लोज गर्नको लागि डिफ्रेन्ट किसिमको सिक्युरिटी कन्ट्रोल्सहरू इम्प्लिमेन्ट गरेको छ भने अब रिस्क रियलाइज हुने चान्सेसहरू कतिको छ भन्ने कुराहरू चाहिँ मैले त्यहीँबाट आइडेन्टिफाई गर्न सक्छु रिस्क क्रिटिकल हुनसक्छ अरू रिस्क लोमा हुनसक्छ त्यो रिस्कहरू चाहिँ आइडेन्टिफाई गरेर त्यो अनुसारको चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि चाहिँ सिक्युरिटी कन्ट्रोल्सहरू चाहिँ इम्प्लिमेन्ट गर्न सक्छु अथवा सेफगार्ड्स इम्प्लिमेन्ट गर्न सक्छु अघि हाम्रो कुरा हुँदै जाँदाखेरि यु आर ट्राइङ टु बिकम अर यु आर इन द पाथ अफ बिकमिङ अ डेभलपर होइन अब डेभलपर हुँदै गर्दाखेरि कुनै पनि प्रडक्ट बनाइन्छ होला कुनै पनि सफ्टवेयर कुनै पनि एप्लिकेसन्स कुनै पनि सर्भिसेस बनाइन्छ होला त्यो पर्टिकुलर सर्भिसेस बनाउनुभन्दा अगाडि त मैले धेरै कामहरू गर्छु डिफ्रेन्ट फेजेसबाट गुज्रेको हुन्छु नि म होइन सो स्टार्टिङ विथ रिक्वायरमेन्ट एनालाइसिसबाट गर्छु होला त्यो रिक्वायरमेन्ट नै आइडेन्टिफाई गर्दाखेरि के कस्तो रिस्क हुनसक्छ भने त्यही नै आइडेन्टिफाई गर्न सकिन्छ त्यसपछिबाट म मेरो नेक्स्ट फेजमा मुभ हुँदाखेरि मैले डिजाइन बनाउँछु प्रोटोटाइप डकुमेन्ट्सहरू बनाउँछु डिजाइन नै बनाउँदाखेरि पनि कुन सेक्टरमा अथवा कुन चाहिँ पाथमा कुन चाहिँ डाटा फ्लोमा कस्तो किसिमको थ्रेट्स रियलाइज हुनसक्छ अथवा कस्तो किसिमको इस्यु आइडेन्टिफाई गर्न सकिन्छ भन्ने कुरा म थ्रेट मोडलिङ गर्छु
होइन सो त्यो आइडेन्टिफाई गरिसकेपछि त्यो पर्टिकुलर ग्यापलाई क्लोज गर्नको लागि मैले के कस्तो फेरि कन्ट्रोल्सहरू इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने कुरा त्यही नै आइडेन्टिफाई गर्छु सो यो इन्टायर प्रोसेस जति पनि हुन्छ नि यो चाहिँ वान एट अ टाइम लिने कस्तो किसिमको थ्रेट्स हुनसक्छ कस्तो किसिमको भल्नरेबिलिटी हुनसक्छ त्यसलाई क्लोज गर्नको लागि मैले अथवा त्योबाट त्यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ मैले के कस्तो उपायहरू अपनाउनुपर्छ भनेर चाहिँ हामीले आइडेन्टिफाई गर्ने सो आइडेन्टिफाई द रिस्क भन्ने बित्तिकै लाइक्लिहुडका कुरा गर्छौँ सबै रिस्क रियलाइज नहुन सक्छन् हुन पनि सक्छन् के भयो भने चाहिँ रियलाइज हुनसक्छ के भयो भने चाहिँ रियलाइज हुन सक्दैन रियलाइज नगराउनको लागि चाहिँ हामीले कस्तो किसिमको कन्ट्रोल इम्प्लिमेन्ट गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले आइडेन्टिफाई गर्न एकदमै धेरै जरुरी छ यो कुरामा चाहिँ अलिकति एड गर्नु पर्दाखेरि जस्तै तिमीले बाहिरतिर नै काम गरिरहेको छु भन्यो होइन सो बाहिरतिर काम गरिराख्दाखेरि चाहिँ अब तिमीले डेभलपमेन्ट गरिरहेको छौ तर कति कुराहरू चाहिँ कस्तो हुन्छ जस्तै ब्याङ्किङ एन्ड फाइनेन्सियल एप्लिकेसन्सहरू भनेर छ कार्डको डेटाहरूलाई त्यसले होल्ड गर्छ त्यसलाई ट्रान्जेक्सन्सहरू हुन्छ भने जस्तै बाहिरतिर चाहिँ तिम्रो डिफ्रेन्ट अब यो जस्तै जिडिपिआरहरूको सुन्या होला जस्तै पिसिआई कम्प्लाइन्ट कुनै कम्पनीजहरू होला होइन सो कति कुराहरू चाहिँ त्यो अनुसारले पनि आफ्नो एप्लिकेसनलाई चाहिँ बनाउन पर्ने हुन्छ क्या सो एउटा त्यो कुराहरू पनि कन्ट्रोल्सको कुरामा त्यो कुराहरू पनि हेर्नु पऱ्यो अर्को भनेको चाहिँ जस्तै आफ्नै डेभलपमेन्ट चाहिँ कसरी राम्रो बनाउने भन्ने कुराहरूमा चाहिँ फ्यु कुराहरू जस्तै भर्सन कन्ट्रोलहरूको कुराहरू हुनसक्ला लेटेस्ट फ्रेमवर्कहरू युज गर्ने कुराहरू हुनसक्ला त्यसपछि गएर जस्तै हामीले पाइथनहरू गइरहेको छ requirement.txt मा हामीले डिपेन्डेन्सिजहरू राखेका हुन्छौँ त्यो चाहिँ अप टु डेट छ कि छैन त्यस्तो कुराहरू होला प्याकेज.जेसन्सहरू बनिरहेको हुन्छ त्यसमा भएकोमा जस्तै फ्यु भनाबिलिटिजहरू चाहिँ कस्तो हुन्छ जस्तै डिपेन्डेन्सी कन्फ्युजनहरू भन्ने भनाबिलिटिजहरू पनि छ क्या त्यो भनेको चाहिँ तिमीले कुनै दिन एउटा नोड मोड्युल युज गरेर कुनै एउटा एप्लिकेसन बनायो भरे त्यो नोड मोड्युललाई उतापट्टि एनपिएमबाट हटाइसकेको छ तर कसैले चाहिँ फेक एउटा मोड्युल बनाएर राखिदियो अब तिम्रो एप्लिकेसनमा त जहाँ पनि त्यही फेच गरिरहेको छ उसले भनेपछि त्यहाँनिर चाहिँ भनाबिलिटीहरू त तिम्रो एप्लिकेसन सबै ठिक छ तिम्रो साइडबाट तिमीले पहिला त राम्रै काम गरेको तर अर्को ठाउँबाट आउन पनि सक्छ क्या थर्ड पार्टी कुनै एप्लिकेसन भनरेबल भएर आफ्नो एप्लिकेसन भनरेबल हुन सक्ने चान्स हुन्छ सो यसमा चाहिँ सबभन्दा राम्रो भनेको चाहिँ भर्सन कन्ट्रोलहरू नै हो जस्तै एनपिएम बनाउने requirement.txt बनाउने डेप्सेकअप्सको पाइपलाइन सेटअप गर्ने ओआप्सको डिपेन्डेन्सी चेकहरू छ होइन तिमीले सुनेको छ भने सोनार क्युबहरू युज गर्न मिल्छ सो किनभने जस्तै हामीले कहिले पनि हामी 100% मिटिगेट गर्छौँ 100% सेफ हुन्छ नि कहिले पनि भन्दैन क्या 80 त्यसलाई चाहिँ रिड्युस गर्न सकिन्छ 80% होला बाँकीको 20% भनेको ह्युमन फ्याक्टर्सहरू हुनसक्छ जस्तै मेरो डेभलोपर छ अरे डेभलोपरको पिसी नै कम्प्रोमाइज भइदियो अरे मेरो अफिसमा मैले त सबै लगाएको थिएँ नि त उसको पासवर्डै लिक भएको छ भने त पासवर्ड त भ्यालिड पासवर्ड हो अर्को अट्याकर ल्याएर ब्रुट फोर्स पनि गर्नु पर्दैन क्या त्यो भ्यालिड पासवर्डै लिएर लगइन गर्न सक्यो नि त सो बाँकी भनेको अरू फ्याक्टर्सहरू पनि हुनसक्छ तर जहिले पनि हामीले भनेको चाहिँ रिस्कलाई मिटिगेट गर्न भन्दा पनि रिस्कलाई चाहिँ रिड्युस गर्न चाहिँ कोसिस गर्ने हो मिटिगेट हुने खालको छ भने मिटिगेट गर्नु पऱ्यो रिड्युस हुने छ भने रिड्युस गर्नु पऱ्यो सो अर्को चाहिँ देयर इज अ कन्सेप्ट इन्सिडेन्ट रेस्पोन्स भन्ने कन्सेप्ट हुन्छ कि लाइक कुनै पनि साइबर इन्सिडेन्ट आइसकेपछि चाहिँ हामीले अब त्यसलाई फर्दर रेस्पोन्स चाहिँ कसरी गर्छौँ भनेर होइन सो देयर आर मल्टिपल फेजेस अनि फर्स्ट फेज भनेको चाहिँ जहिले पनि प्रिपरेसन भन्ने आउँछ क्या विच इज भेरी इम्पोर्टेन्ट यो रिस्क म्यानेजमेन्टको पार्टमा चाहिँ सो प्रिपरेसन फेजमा चाहिँ अर्गनाइजेसनको पर्सपेक्टिभमा चाहिँ हामीले के कुरामा चाहिँ प्रिपेयर हुनुपर्छ कुनै पनि साइबर इन्सिडेन्ट आउनुभन्दा अगाडि भन्ने कुराहरू भन्छ त्यसले होइन सो त्यहाँनिर चाहिँ एटलिस्ट अर्गनाइजेसनमा चाहिँ हुन्छ नि एउटा स्ट्रङ पोलिसिजहरू हुनुपर्छ होइन अब जस्तै तपाईँको कुनै अर्गनाइजेसनमा इम्प्लोइहरू हुनुहुन्छ भने उहाँहरू चाहिँ लाइक साइबर अवेर चाहिँ कतिको हुनुहुन्छ होइन सो लाइक अब ट्रेनिङ्सहरू दिने हो कि किनभने मोस्ट अफ द इन्सिडेन्ट साइबर इन्सिडेन्टहरू हुने भनेको फ्याक्टर भनेको चाहिँ ह्युमन इररको कारणले गर्दा हुन्छ कि होइन सो लाइक त्यो कुराहरू भयो अनि त्यसपछि अर्को भनेको मोस्ट इम्पोर्टेन्ट पार्ट यो डेटा ब्याकअप्सहरू पनि लिइराख्नु पऱ्यो टाइम टु टाइम होइन सो रिस्क म्यानेजमेन्टको लागि चाहिँ यो कुराहरू चाहिँ हामीले यो कुराहरू चाहिँ प्रिपेयर्ड हुनुपर्छ यो कुराहरूमा चाहिँ थ्याङ्क यू Okay, now let's take our last question. Hello everyone, I am Binu Gaik from MIT College and my question is to all of you. What steps can Nepal take to reduce the brain drain of IT professionals to foreign countries? सरहरूले अघि पनि भन्छन् त नेपाल बसेर पनि स्किल छ डेभलप गरे सोकेस गर्न सकिरहेको छ भनेदेखि नेपालमै बसेर पनि राम्रो इन्कमहरू गरिरहेको छ मान्छेहरूले होइन सो आइटीमा चाहिँ एटलिस्ट मैले अघि पनि भन्छ कि बोर्डरको जस्तो कुरा हुँदैन क्या सो यहीँ बसेर आफूले प्रुभ गर्न सक्यो भनेदेखि आफ्नो स्किल देखाउन सक्यो भने डेफिनेटली अघि विभूषण सरले पनि भन्छ नि सफ्ट स्किल चाहिँ एकदम इम्पोर्टेन्ट छ एउटा एक्जाम्पलको लागि सपोज म एज अ इन्डिभिजुअल मैले कहीँनिर चाहिँ फ्रिल्यान्सिङ गरिरहेको छु फाइबरबाट होस् अपवर्कबाट होस् अथवा कुनै मान्छेले मलाई एउटा प्रोजेक्ट दिएको छ भने पनि जस्तो मैले भनाबिलिटिजहरू त भेटाएँ अरे होइन
तर उसले त बुझ्दैन नि त, मैले पो बुझेँ त, म एज अ टेक गाई, तर मैले उसलाई बुझाउन सक्नु पऱ्यो क्या। अब उसले इम्प्याक्टै बुझ्दैन भने त मैले डेफिनेटली त्यहाँबाट उसले मलाई पे गर्ने पे स्केलमा नि कम कुराहरू होला, उसले क्रिटिकलिटी बुझेको छैन नि त। सो मेन भनेको चाहिँ आफूले त्यसलाई बुझाउन सक्नु पऱ्यो, आफ्नो त्यसमा स्किल राम्रो हुन पऱ्यो, र त्यो छ भनेदेखि आई थिङ्क नेपाल छोडेरै जानुपर्छ भन्ने जस्तो चाहिँ लाग्दैन है। यहीँ बसेर पनि बाहिर पनि गर्न सकिन्छ, आइटीमा VPN हुन्छ, तपाईँले यहाँबाट रिमोट एक्सेस गर्न सक्नुहुन्छ। सो मलाई चाहिँ त्यस्तो लाग्छ यसमा आई थिङ्क। सो इम्प्रुभमेन्ट्सको कुरामा चाहिँ मैले एउटा फेस गरेको इस्यु के, जस्तै मलाई केही कुरा पढ्न मन लागेको हुन्छ होइन, सर्टिफिकेसन्सहरू सुन्नुभएको छ भने त्यो कुराहरू किन्नुपर्ने हुन्छ, डलरमा किन्नुपर्छ नि त होइन। सो त्यसको लागि अब डलर कार्ड चाहिन्छ हामीलाई अभियसली होइन। सो कोही बाहिर ट्राभल गरिरहेछ भने त सर्टेन टाइमको लागि हामीसँग डलर कार्डहरू हुन्छ, हामीले त्यहाँबाट किन्न सक्छ होइन। सो मलाई चाहिँ टाइम टु टाइम किन्नु पऱ्यो भने चाहिँ विदेशमा बस्ने साथीहरूलाई भन्नुपर्छ कि म तँलाई नेपालमा पैसा हालिदिन्छु, मलाई यति डलरको यो सर्टिफिकेसन किन्दैन, यो ल्याब किन्दैन भनेर हुन्छ होइन। सो लाइक त्यसको लागि पनि आई थिङ्क गभर्मेन्टले केही एउटा हुन्छ नि सल्युसन निकाल्यो भने चाहिँ आई थिङ्क सजिलो हुन्थ्यो होला। अर्को भनेको मेन मोटिभेसन के हो त म बाहिर जाने भन्ने कुरा पनि आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। मेरो मेन मोटिभेसन भनेको चाहिँ बेटर लाइफका कुराहरू गर्छौँ, ती कुराहरू भनेको त हाम्रो हातभन्दा धेरै बाहिरको कुरा भयो होइन। यदि फाइनेन्सको कुरा छ अथवा पढ्ने कुरा छ अनि त्यसपछिबाट पढेर फेरि ब्याक आउनु त भयो, त्यो भयो भने सबभन्दा राम्रो भइहाल्यो होइन। हामीले चाहिँ के गर्न सक्नुपर्छ भने एउटा चाहिँ अपर्च्युनिटी छ भन्ने कुरा देखाउन सक्नु पऱ्यो, किनभने धेरै ठाउँमा रिच नै छैन क्या हाम्रो। हामीले धेरै इन्डस्ट्रीमा काम गरिरहेको छौँ, यो काम गर्दै गर्दै यहाँ नेपालमा पनि राम्रो छ है भविष्य भन्ने कुरा हामीले आइडेन्टिफाई गरेका छौँ, तर यो कुरा हामीले कम्युनिकेट गरेको छौँ त, हाम्रो रिचै छैन त्यति धेरै भने हामीले कम्युनिकेट गरिरहँदाखेरि चाहिँ जोसँग रिच भएको छ अहिले हामीले कम्युनिकेट ओके नेपालमा राम्रो चान्सेसहरू छ है, राम्रो इन्डस्ट्री बिल्ड गर्न सकिन्छ, राम्रो अर्गनाइजेसन डेभलप गर्न सकिन्छ, आफैले पर्सनल्ली पनि काम गर्न सकिन्छ, नो बााउन्ड्रिज भन्ने कुराहरू हामीले गरिसकेको छ। यो कुराहरू चाहिँ हामीले कतिको कम्युनिकेट गरेको छ, यो अपर्च्युनिटी छ भन्ने कुरा चाहिँ हामीले कसरी कतिको देखाउन सकेको छौँ। अर्गनाइजेसन जस्तो कलेजकै लेभलमा हेराल्ड कलेजमा हामी आज कार्यक्रम गर्दैछौँ, हाम्रो यो कलेजमा कार्यक्रमहरू भइरहँदाखेरि पढाउने टिचर्सहरूले कतिको मोटिभेट गर्नुभएको छ हाम्रो स्टुडेन्ट्सहरूलाई। यही अपर्च्युनिटी छ, बाहिर जानै पर्दैन। यदि राम्रो लाइफको कुरा गरिरहेको छौँ, अघि 5-7 हजार डलर चाहिँ नेपालमा मजाले कमाउने साथीहरू छन्, इभन 21 to 24 इयर्सका साथीहरूले पनि कमाइरहनु भएको छ भन्ने कुरा चाहिँ यो कुरा जुन गरिरहेको छौँ नि त्यसको लागि चाहिँ हामीले यस्तो अपर्च्युनिटी छ, यो पर्टिकुलर अपर्च्युनिटीलाई ग्रास्प गर्नको लागि चाहिँ यो कुराहरू गर्नुपर्छ भन्ने कुराहरू हामीले सेयर गर्नु पऱ्यो क्या। यो जुन नलेज छ हामीसँग अथवा जे कुरा हामीले जानेका छौँ यो कुरा चाहिँ सेयर गर्नु पऱ्यो। जबसम्म सेयर गर्दैनौँ, जबसम्म अपर्च्युनिटी देखाउन सक्दैनौँ, तबसम्म चाहिँ इन जेनरल हाम्रो सोचाइ के हुन्छ भने नेपालमा छैन नि त अपर्च्युनिटी, नेपालमा भन्छुन गऱ्यो भने मात्रै काम पाइन्छ नत्र काम पाइँदैन भन्ने इन जेनरल टेन्डेन्सी हुन्छ नि। त्यो टेन्डेन्सीलाई चिर्नको लागि हामीले चाहिँ केही न केही मात्रामा चाहिँ आफूले जानेका कुरा, आफूले देखेका कुरा, आफूले त्यति सिकाउन सकिन्छ भने र सेयर गर्न सकिन्छ भने यो सेयर चाहिँ गर्नु पऱ्यो कि। सो मोटिभेट गर्नु पऱ्यो इन जेनरल। एभ्री एकाडेमिक इन्स्टिट्युसनहरूले पनि नेपालमा पनि छ भविष्य, यस्ता कुराहरू छ भन्ने कुरा चाहिँ आफ्नै स्टुडेन्टहरूलाई चाहिँ सेयर गर्नुपर्छ। मेन चाहिँ त्यही हो जस्तो लाग्छ मलाई। Okay, let's take one more question and we are very shortage of time, so बाकी जति पनि हामीसँग क्वेसन छ त्यो चाहिँ हामी नेटवर्किङ सेसनमा डिस्कस गर्न सक्छौँ। Okay. So hello everyone, I'm Krishala Shrestha from Cope Engineering College. So my question is, earlier job haruko bare kura गरिराख्दाखेरि चाहिँ I feel that internship पनि is really important for students like us when we are trying to explore things and figure things out about our interest. So यो कुरा गरिराख्दाखेरि चाहिँ what are your advice for landing interns, especially in Nepal, and what are the good companies that you recommend personally to do intern? So that's my question to all of you. Thank you. सो यो इन्टरभ्युजहरूको लागि कसरी प्रिपेयर भएर जाने भन्नेवाला कुरामा अलिकति भन्छु म होइन। सो एक दुईवटा इन्टरभ्यूहरू लिँदाखेरि क्या कहिले यस्तो मान्छेहरू आउनुहुन्छ कि तपाईँले आज चाहिँ कुन रोलमा अप्लाई गर्नुभएको हो लाइक सोद्धाखेरि पनि उहाँहरूलाई चाहिँ थाहा छैन, मैले त भ्याकेन्सी खोलेको थियो, मलाई जब चाहिरहेको थियो अनि मैले CV पठाइदिएँ भन्ने खालको मान्छेहरू पनि हुन्छ कि। तर एटलिस्ट लाइक हुन्छ नि इन्टरभ्यूमा जाँदाखेरि जब डिस्क्रिप्सन चाहिँ पढ्ने बानी बसाल्नुपर्छ, अनि त्यसपछि जब डिस्क्रिप्सन रिलेटेड अब हुन्छ नि त्यो स्किल्स चाहिँ ममा छ कि छैन होइन, या त लाइक
भनौँ न सपोज तपाईँले अब सकको इन्टर्नको लागि चाहिँ अप्लाई गरिरहनु भएको छ भने एटलिस्ट सकको बारेमा धेरै कुरा लाइक टेक्निकल नलेज जस्तो हुनु परेन, तर सकमा के हुन्छ एक्ज्याक्टली, कसरी काम हुन्छ, के रोल्सहरू छ, एटलिस्ट यति यस्तो बेसिक्स कुराहरू चाहिँ थाहा हुनुपर्छ। पहिला हाम्रो पालामा इन्टर्न भनेको चाहिँ मलाई के पनि थाहा छैन, अब म गएर सिक्ने हो भन्ने थियो क्या। अब इन्टर्नको त्यो जुन फर्मेट छ नि, किनभने एज एन अर्गनाइजेसन हामीले हायर गर्नुपर्दा, इन्टर्नमै हायर गर्नुपर्दाखेरि हामीसँग एकदमै धेरै नम्बर अफ सिभिजहरू पर्छ। इन्टर्नकै लागि मैले ल 2-4 जनाको चाहिँ इन्टर्नसिप पोजिसन ओपन छ भनेर यदि भ्याकेन्सी अनाउन्स गरेँ भने त्यहाँ वी विल रिसिभ मोर देन हन्ड्रेड्स अफ एप्लिकेसन्स के। त्यो 100 जनामा 4 जना हामीले लिने हो नि त, त्योभन्दा बढी त हामीसँग क्यापेसिटी नै छैन। धेरैवटा त्यस्ता अर्गनाइजेसन हुनुहुन्छ जहाँ चाहिँ हायरिङको लागि इन्टर्नको लागि पोजिसन छ ओपन, अनि एप्लिकेसन्सहरू चाहिँ यति धेरै आउँछ, अनि दे हेभ द राइट टु चुज बिट्विन द एप्लिकेन्ट्स के। अनि त्यो हुँदाखेरि आफूले त्यो ठाउँमा पुग्नको लागि अथवा आफू कसरी स्ट्यान्ड आउट गर्न सक्छु भन्ने कुरा चाहिँ अहिलेदेखि नै सोच्नुपर्ने आवश्यकता देख्छु क्या म। कुनै पनि अर्गनाइजेसनले सिधै ओके वी आर ट्राइङ टु हायर यति नम्बर अफ पिपल, जो फर्स्ट कम फर्स्ट सर्भ भन्ने चाहिँ धेरै कम त्यस्ता अर्गनाइजेसन हुन्छ। किनभने जस्तो कुनै पनि अर्गनाइजेसनमा मैले एज एन इन्टर्न नै अप्लाई गर्दाखेरि पनि त्यो अर्गनाइजेसनको निस के हो, केमा काम गर्दैछ, मैले मेरो इन्ट्रेस्ट र त्यो अर्गनाइजेसनको इन्ट्रेस्ट म्याच खान्छ कि खाँदैन भन्ने कुरा त आइडेन्टिफाई गर्नु पऱ्यो नि त। सो प्री वर्क पनि गर्नु पऱ्यो क्या आफूले। इन्टर्नमा मलाई के पनि मैले के पनि गरेको छैन नि त अहिलेसम्म भन्ने अवस्था छैन। हामीले ब्याचलर्स अघि पनि मैले कुरा गरेँ, ब्याचलर्स पढ्दा कति धेरै प्रोजेक्ट्सहरू गरिसकेको छौँ, म केमा इन्ट्रेस्ट छु भन्ने कुरा पनि आइडेन्टिफाई गरेको छ। अनि त्यो अनुसारले मैले पढेको पनि छ भने मैले अप्लाई गर्दाखेरि ओके आई एम इन्ट्रेस्टेड इन दिस, आई हेभ डन दिस प्रोजेक्ट एन्ड आई वान्ट टु डु इन्टर्न इन यर अर्गनाइजेसन। यदि हामी त्यो अनुसारले रिच गर्न सक्छौँ कुनै पनि अर्गनाइजेसनमा भने चाहिँ, किनभने वी आर कनेक्टिङ आवर इन्ट्रेस्ट विथ देयर इन्ट्रेस्ट के। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ हामीलाई त्यो सिभी फिल्टर गर्दाखेरि अनि इन्टरभ्यूमा जस्तो इन्टरभ्यूमा बोलाउँदाखेरि हायर गर्दाखेरि कति धेरै सजिलो हुन्छ एज एन अर्गनाइजेसन। देयर आर मेनी अर्गनाइजेसन, आई डोन्ट वान्ट टु नेम एनी होइन। इभन लक पोइन्टले अहिले केही समय भयो हामीले इन्टर्न ठ्याक्कै अहिले स्टप गरेको छौँ, तर वी विल लुक इन्टु द्याट एज वेल होइन। रिप्रेजेन्ट भयो होला, अरू त्यस्तो धेरै अर्गनाइजेसन्सहरू छ जहाँ चाहिँ इन्टर्नसिपको पोजिसन ओपन पनि छ, तर यु निड टु स्ट्यान्ड आउट के इन द मास अफ अ क्राउड। सो यो कुरामा चाहिँ अघि सरले र सिमरनले पनि भनिसक्यो होइन। सो मेन भनेको चाहिँ आफूले केमा अप्लाई गरिरहेको भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ है। सो साइबर सिक्युरिटीमा चाहिँ जस्तै नर्मली अब आफ्नो सिभीलाई अब कतिजनाले के भन्छ, सिभी एकदम राम्रो हुन्छ, कहीँबाट कपी पेस्ट गरेको पनि हुनसक्ला, तर इन्टरभ्यू सेसनमा उसले बोल्नै सक्दैन क्या। अथवा कसैले चाहिँ सिभीमा के पनि हुँदैन तर उसको स्किल चाहिँ धेरै राम्रो पनि हुन्छ है। सो एउटा चाहिँ आफूले कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा नि म्याटर गर्छ जस्तो लाग्छ। अनि अर्को भनेको जस्तै साइबर सिक्युरिटीमा चाहिँ जस्तै फर्स्टमा कसरी स्ट्यान्ड आउट गर्ने भन्ने अघि सरसँग कुरा भएको त्यही नै हो नि त। सो कसरी स्ट्यान्ड आउट गर्ने भन्दामा मेबी तपाईँहरूले ह्याक द बक्सहरू गरेर राख्न सक्नुहुन्छ। जस्तै ह्याक द बक्समा अथवा ट्राई ह्याकमा चाहिँ म टप 10% भित्र पढ्छु अथवा टप 1% भित्र पढ्छु होइन। अथवा चाहिँ मैले बग बाउन्ड्रिजहरू गरिरहेको छु, यहाँबाट चाहिँ मेरो रेकग्निसन्सहरू चाहिँ पाएको छ होइन। अथवादेखि चाहिँ मेरो के अरे ब्लु टिम ल्याबहरू मैले गरिरहेको छु इफ डिफेन्सिभ सिक्युरिटीमा इन्ट्रेस्ट हो भने। सो त्यस्तो कुराहरूले हेल्प गर्छ क्या। सो कसैले पनि डे वानमै कर्पोरेट कल्चरमा आएर घुलमिल गरेर काम गर्न सक्छ भन्ने एक्सपेक्टेसन चाहिँ राखेको हुँदैन इन्टर्नमा, तर एटलिस्ट यो कुराहरू भयो भने आउट स्ट्यान्ड गर्नलाई चाहिँ त्यसले हेल्प गर्छ क्या। र त्यही हो, किनभने 4 जनाको पोजिसन छ, त्योभन्दा बढी रिक्वायरमेन्ट छ भने कम्पनीले पनि डेफिनेटली त्यसमा चाहिँ मेबी उसलाई चाहिएला फ्युचरमा, तर उसको रिक्वायरमेन्टै 4 जना छ भने उसले त्योभन्दा बढी राख्न सक्दैन नि त। सो त्यसमा स्ट्यान्ड आउट गर्न फिट हुनको लागि चाहिँ त्यति चाहिँ चाहिन्छ। फेरि कतिजनालाई लाग्ला इन्टर्नसिपमा नि यति धेरै रिक्वायरमेन्ट जस्तो लाग्ला होइन, तर त्यो भने चाहिँ आफ्नै ग्रोथको लागि नै काम लाग्छ नि त। यो कुराहरू गरिराख्यो भने त के बिग्रिया छ र। अरू कम्पनीले पनि आज 4 जना चाहिएला तिमीलाई व्हाइट लिस्ट गरेर अथवा चाहिँ पछिको लागि सर्ट लिस्ट गरेर राख्न सक्छ। सो त्यो भएको भएर चाहिँ यो कुराहरूलाई चाहिँ अलिकति ध्यान दिने, ब्लग्सहरू लेख्ने होइन। अब ओफेन्सिभ सिक्युरिटीमा इन्ट्रेस्ट छ, बग बाउन्टीमा इन्ट्रेस्टहरू छ भने बग बाउन्टीहरू गर्ने, त्यहाँबाट आएको रेकग्निसनहरूलाई आफ्नो सिभीमा राख्ने, अथवा चाहिँ कसैलाई डिफेन्सिभ सिक्युरिटीमा इन्ट्रेस्ट छ भने ब्लु टिम ल्याबहरू गर्ने होइन। अथवा चाहिँ कसैलाई चाहिँ डेभलपमेन्टमा इन्ट्रेस्ट छ भने आफ्नो प्रोजेक्ट्सहरू गरेर गिटअपमा सोकेस गर्ने, भर्चुअलमा होस्ट गर्न पाइन्छ फ्रीमा, गिटअप पेजमा होस्ट गर्न पाइन्छ, त्यस्तो कुराहरू गर्ने। सो आई थिङ्क यो कुराहरूलाई चाहिँ सबैलाई चाहिँ गरेर अनि एउटा अलिकति सफ्ट स्किलमा चाहिँ काम गर्नै पर्छ है। आफू अफिसमै काम गर्ने हो भने, टेक्निकलमै काम गर्ने हो भने पनि एटलिस्टमा चाहिँ सफ्ट स्किल चाहिँ चाहिन्छ। किन चाहिन्छ भने आफूले गरेको कुरा नन टेक्निकल मान्छेलाई बुझाउन चाहिँ एटलिस्टमा सक्न चाहिँ पर्छ क्या, नत्र भने तिम्रो भ्यालु नै हुँदैन क्या। सो त्यति चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। अर्को भनेको चाहिँ अनि जस्तै आफूले गरेको कामहरू चाहिँ लिङ्क्डइनमा पनि सकेसम्म पोस्ट गर्ने गर्नु होइन। किन भन्दाखेरि लाइक त्यो सर्टलिस्ट हुने जुन प्रोसेस हुन्छ त्यसमा चाहिँ अब लाइक प्रायः जस्तो लिङ्क्डइन प्रोफाइलहरू पनि हेरिन्छ क्या। यो मान्छेले चाहिँ साँच्चीकै उसले गरेको कुराहरू चाहिँ लेजिट हो कि होइन भनेर चाहिँ लिङ्क्डइनको थ्रु पनि
चेक हुन्छ कहिलेकाहीँ सो लिङ्कडिनहरूमा पनि आफूले गरेको कुराहरू चाहिँ राख्ने ह्याबिट बसाल्दा राम्रो Okay, thank you so much to all the panelists. I want to add something, Ita. I feel like all the questions that हजुरहरु सबले अहिले सोध्नु भएको is the problem that I faced personally, bachelor's पढ्दाखेरि. That is the reason like we started YuwaHub पनि. हजुरहरुले YuwaHub मा जानुभयो भने चाहिँ you can see that you have different hubs for everything. Hamro IT hub is the biggest hub, which is the reason we decided to do this IT event. त्यता चाहिँ हजुरहरुले जानु भयो भने त्यसमा हजुरहरुले niche build पनि गर्न पाउनु भयो. For example, त्यहाँ हजुरले सोचेको जस्तो hub छैन रे. For example, cybersecurity hub नै छैन रे. हजुरहरुलाई पनि the pool of cybersecurity मै interested individuals हरु कतिचोटी पाउँदैन होला हैन. So someone can create the hub. There we have the option of creating as well, and then कम्युनिटिजहरू आफै फर्म हुँदै जान्छन् कि जति मान्छेहरू जति युथहरू जोइन गर्नुहुन्छ हजुरहरूले आफै आफूलाई सेग्रिगेट गर्दै हैन निश पिक गर्दै जानु सक्नुहुन्छ एन्ड अहिले सो मेनी आइटी स्टुडेन्ट्सहरू युथहरू फ्रम हाम्रो युवाहब नै हेभ गटन अ लट अफ इन्टर्नसिप्स जब्सहरू अनि हजुरहरूले भर्खर सफ्ट स्किल पनि मेन्सन गर्नुभयो वी आर कनेक्टेड विथ अ लट अफ एकाडेमिज अल्सो वेयर हजुरहरूले अपर्च्युनिटिज सेक्सनमा जानुभयो भने चाहिँ टन्नै कम्पनीजहरूले हल्लाई यो सबै वर्कसप्सहरू पनि अफर गरिरहनु भएको छ सो युवाहब वी आर बेसिकली ट्राइङ टु बी अ वान स्टप सल्युसन फर नेटवर्किङ एज वेल एज अपर्च्युनिटिज फर यु गाइज प्लस यु क्यान create your own niche community pani. So it's still just starting and if you create one hub, आजको भोलि नै 50 जना आइदिनु हुन्छ के त्यो हबमा. So I really encourage you guys to try it and it's really helped out a lot of youth and I'm pretty sure it will help you out as well. And we have also collaborated with एकदमै धेरै कम्पनीजहरू पनि जसले चाहिँ होला इन्टर्नसिपहरू प्रोभाइड गरिराख्नु हुन्छ हामीले पनि प्रोभाइड गरिरहेको हुन्छौँ सो त्यसको लागि चाहिँ यो सेसन पछि इमिडिएटली एकचोटि चेकआउट गरिदिइहाल्नु होला हैन इट्स अप टु यु इफ यु गाइज लाइक इट देन कन्टिन्यू हैन केही छैन भने चाहिँ मलाई फिडब्याक चाहिँ दिनु होला ओके वन्स अगेन आई वुड लाइक टु थ्याङ्क यू अल आइदिनु भयो सुनिदिनु भयो अनि हामीले धेरै कुरा नै डिस्कस गऱ्यौँ हाम्रो सबै एक्सपर्टिजहरू आउनु भएको छ फेरि पनि आई वुड लाइक टु give a huge round of applause, please. For yourself also, please. हामीलाई धेरै नै कुरा टपिक कभर गऱ्यौँ थ्रेड ल्यान्डस्केपदेखि लिएर अब करियरलाई कसरी अगाडि बढाउने सफ्ट स्किल पनि चाहिन्छ होइन इट्स बिन मोर देन 3 years म यो नेटवर्क एन्ड सेक्युरिटी फिल्डमा काम गर्दाखेरि पनि म पनि कन्टिन्युसली नै सिकिरहेको हुन्छु अनि आज पनि धेरै कुरा नै सिक्न मौका मिल्यो म नि हजुर जसरी नै यहाँ बसेर सिकिरहेको छु सुनिरहेको छु हो है मैले रिलेट गरेको छु भनेर कतिपय कुराहरू मैले नि त्यो फिल गरिरहेको छु ओके नाउ लेट्स इन दिस सेसन वी हेभ मेनी वर्कसप्स टन्नै वर्कसपहरू छ इनरोल गर्नु होला एन्ड वी अल्सो हेभ द जब बुथ टन्नै कम्पनीहरू आउनु भएको छ 10+ कम्पनीजहरू आउनु भएको छ वी हेभ 10+ वर्कसप्स सबैजनाले सिभीहरू ल्याउनु नै भएको होला सिभीहरू देखाउनुहोस् त्यहाँ मक इन्टरभ्युज पनि हुन्छ सिभी स्क्रिनिङ पनि हुन्छ सबैजनाले त्यसको फाइदा उठाउनुहुन्छ होला भन्ने आशा छ ओके थ्याङ्क यू सो मच गाइज सिभी ल्याउनु भएको छैन भने इट्स ओके है अनलाइन पिडिएफ त होला नि एटलिस्ट मेल लिनु होला होइन उहाँले भर्खर भन्नुभयो रिच आउट हाउ एभर यु क्यान होइन सो रिच आउट गर्नु होला अल्सो सिन्स इट्स अ भेरी इन्क्लुसिभ अहिले एकदमै हाम्रो इन्टिमेट सेसन छ होइन सकेसम्म आई फिल लाइक इट वुड बी ग्रेट इफ हाम्रो अहिले अब युवाहबको युथ भइसक्नु भयो सबैजना वान देव अलरेडी कम टु द युवाहब इभेन्ट होइन उहाँले हजुरहरूलाई रिच आउट गर्नु पर्यो भने चाहिँ हाउ डु दे रिच आउट फर फर्दर क्वेसनिङ अनि नेटवर्किङ अपर्च्युनिटी चाहिँ फेसबुक सोसियल मिडियाहरू खासै म चलाउँदैन त्यो भएको कारणले लिङ्कडिन इज द बेस्ट लिङ्कडिनबाटै रिच आउट गर्दा नि हुन्छ नत्र मेरो वेबसाइटमा मेरो डिफ्रेन्ट सोसियल मिडिया प्रोफाइल्सहरू पनि छ इमेल पनि छ त्यहाँबाट गर्दा नि हुन्छ दाइको सोसियल मिडिया प्राइभेट छ मेसेज जाँदैन है ओके गो थ्रु द लिङ्कडिन मलाई पनि लिङ्कडिनको थ्रु नै रिच आउट गर्दा हुन्छ केही छ भने वेन रिचिङ आउट होइन रिच आउट विथ द कन्टेक्स्ट है यतिकै वान लाइनर ड्रप गरेर चाहिँ रेस्पोन्ड आउँछ भन्ने कुरा चाहिँ सायदै रेस्पोन्स गरिन्छ होला तर विथ कन्टेक्स्ट आयो एन्ड विथ सम स्टोरी आयो भने चाहिँ डेफिनेटली विल रिच आउट के अरे विल गेट ब्याक अल्सो आई रिक्वेस्ट अल द कम्पनीज आज हजुरहरू आउनु भएको छ होइन हजुरहरूको कुनै अपर्च्युनिटिज आइहाल्यो भने इन्टर्नसिप होस् या जब होस् होइन एक्चुली युवाहरूलाई पनि हामीलाई पठाइदिनु होला बिकज वी हेभ 10,000+ युथ्स इन आवर कम्युनिटी एन्ड they would love to get opportunities through our platform. Thank you.